नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यति बेलासम्म नेपालमा कोरोना संक्रमितको संख्या 295 पुगेको छ र कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। देश लकडाउनमा छ। टेस्टको दायरा केही बढेसँगै संक्रमितको संख्या थपिने क्रम जारी छ। अब स्वास्थ्य कर्मीहरूको आवश्यकता र सक्रियता बढ्नुपर्ने निश्चित छ। स्वास्थ्य कर्मीहरू विशेष गरी अग्रपंक्तिमा काम गर्नुहुने डाक्टर नर्सहरूको मनोबल उच्च पार्न जरुरी छ। तर दुःखको कुरा अस्पतालहरूमा कार्यरत डाक्टर र नर्स लगायतका स्वास्थ्य कर्मीहरूलाई अपमानित गरिएका समाचार आइरहेका छन्। कोरोना टेस्ट नेगेटिभ भएको सर्टिफिकेट ल्याए मात्रै घरमा टोलमा पस्न दिने सम्मका क्रियाकलाप भइरहेका छन्। ए हजुर, एउटा कुरा भनौँ है त, तपाईँ हामीलाई घरमै बस्ने छुट छ, रहरले बाहेक बाध्यताले निस्कनु पर्ने थोरै कम छौँ, तर के स्वास्थ्य कर्मीहरूलाई घरमा बस्ने छुट छ? के हामीले उहाँहरूलाई अस्पताल नजाऊ घरै बस भनेका हौँ? तपाईँ हामी जस्तै घर बस्ने छुट स्वास्थ्य कर्मीले पाए भने के उनीहरू खुसी हुँदैनन् होला त? जुन स्वास्थ्य कर्मीलाई टोलमा वा घरको गेटमा छिर्न नदिने सोच तपाईँहरू पाल्नुहुन्छ, तिनै स्वास्थ्य कर्मीले तपाईँलाई बिरामी पर्दा अस्पतालको गेट लगाइदिए भने के हुन्छ? कोरोना संक्रमणको रिस्क सबैभन्दा बढी चिकित्सकलाई छ, तर पनि उहाँहरू घर बस्न सक्नुहुन्न। आफ्ना परिवारलाई संक्रमण सर्ला भनेर सबैभन्दा बढी चिन्तित नै स्वास्थ्य कर्मीहरू छन्। अस्पताल वरपर डेरा गरी बस्ने स्वास्थ्य कर्मीहरूलाई डेरामा पस्न कोरोना टेस्ट गरेको सर्टिफिकेट माग्ने काम सम्पूर्ण चिकित्सकहरूप्रतिको अपमान हो। स्वाभाविक रूपमा आफ्नो ज्यानको माया सबैलाई हुन्छ। त्यस अर्थमा स्वास्थ्य कर्मीहरूलाई डेरा दिएका घरबेटीहरूको चिन्ता नाजायज होइन, तर त्यसको समाधान दिनरातको कचकच र कोरोना टेस्टको रिपोर्ट माग होइन, सुरक्षित अन्य तरिकाहरूमा छलफल गर्न सकिन्छ। डेरावाल र घरबेटी बीच दूरी कायम गर्न सकिन्छ। हो, अलिकति दुःख जरुर हुन्छ, तर याद गर्नुहोस् त, डेरामा स्वास्थ्य कर्मी हुँदा तपाईँले कति फाइदा लिनुभयो? रात बिरात ढोका ढकढकाएर ए नानी साह्रै ग्यास्ट्रिक बढ्यो, केही औषधि देऊ न भनेर मध्यरातमा कति पटक दुःख दिनुभयो? नानी टाउको फुट्ला जस्तो गरी दुख्यो, के खाउँ भनेर कति सोध्नुभयो? ढाड सड्कियो, हात मर्कियो, छोरो लड्यो, प्रेसर बढ्यो, निन्द्रा लागेन, भोक जागेन, पेट काट्यो, आन्द्रा बाट्यो भन्दै फ्रीमा कति औषधि र परामर्श लिनुभयो? आफ्नो त घरमै नर्स नि नानी छिन् भनेर कति फुर्ती लाउनुभयो बा? सम्झिहेर्नुहोस् त। फोन गरेर डेरामै आएर बस चढेर बाटोमा हिँड्दा, तरकारी किन्दा टोलभरिकाले स्वास्थ्य कर्मीबाट कुनै न कुनै फाइदा लिएकै छन्। अनि यो महामारीमा तिनै स्वास्थ्य कर्मी बढी भए। तपाईँ हामी जस्तै आफ्नो परिवारसँग दिनभरि युट्युबका सारा फिल्म हेरिसक्दा पनि दोहोऱ्याएर तेह्र्याएर हेर्ने रहर देशभरका स्वास्थ्य कर्मीहरूलाई छैन र? आफ्नो सुरक्षा मात्र होइन, स्वास्थ्य कर्मी र तिनका परिवारको सुरक्षालाई पनि प्राथमिकता दिउँ। बरु एउटा आइडियामा डिस्कस गरौँ है। अब कोभिडका बिरामीहरू बढ्ने छन्। पोजिटिभ भएका मध्ये क्रिटिकल केस बाहेककालाई अस्पताल होइन, चेतनाको स्तर हेरी घरमै आइसोलेसनमा वा अन्य सेल्टरहरू बनाएर राखौँ। माइल्ड सिस्टम भएकाहरूलाई आइसोलेसनमा त राख्नुपर्छ, तर सबैलाई अस्पतालमै राख्न त के सम्भव होला र पर्ला र? त्यसो गर्दा अस्पतालको लोड घट्छ र अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूमा सर्ने खतरा पनि स्वाभाविक रूपमा घट्छ। स्वास्थ्य कर्मीलाई संक्रमणबाट जोगाउन सकिएन भने भयावह स्थितिको सृजना हुन्छ। अनि स्वास्थ्य कर्मीलाई संक्रमण देखिँदा साथ अस्पताल सिल गर्ने चाहिँ किन हो, यो बुझिएको छैन। यसरी त महिना 2 महिनामा सबै अस्पताल सिल हुन्छन् अनि उपचार झाँक्रीबाले ढ्याङ्ग्रो ठटाएर गर्ने। अब संक्रमितहरू बढेसँगै स्वास्थ्य कर्मीहरूले अझै बढी सक्रिय भएर काम गर्नुपर्ने हुन्छ। स्वास्थ्य कर्मी र उहाँहरूको परिवारको सुरक्षालाई मध्यनजर राख्दै अब अस्पतालले हप्ता 10 दिन त्यही अस्पतालमै बस्ने गरी स्वास्थ्य कर्मीलाई खटाउने प्रबन्ध गरौँ। त्यसपछि उहाँहरूलाई 2 हप्ताको बिदा दिउँ, तर परिवार र समुदायमा जानुभन्दा पहिला उहाँहरूलाई 2 हप्ता होटलहरूमा राखौँ। त्यसो गर्दा होटलहरूले पनि काम पाउँछन्। सरकारी दरमा होटलका कोठाहरू हरेक होटलले स्वास्थ्य कर्मीका लागि अनिवार्य उपलब्ध गराउने व्यवस्था गर्न सकिन्छ। अस्पतालहरूमा सबै स्वास्थ्य कर्मीहरू अट्दैनन्, त्यसैले होटल नै एउटा विकल्प हो। 2 हप्ता होटलमा बसिसकेपछि टेस्ट गरेर फेरि उहाँहरूलाई परिवार भेट्न दिने र पुनः काममा फर्काउन सकिन्छ। होटलका सबै रुम उपयोगी हुन्छन्, होटलको किचन चल्छ, कर्मचारीले काम पाउँछन्, स्वास्थ्य कर्मीले सम्मान र सुरक्षा पाउँछन्, जनताले उपचार पाउँछन्। फेरि होटलवालाहरूसँग कमिसन खाएर यो खान पाइने पनि भयो भनेर
कैयौँको कान पनि ठाडो भइसक्यो होला। सिधै होटल र अस्पतालको एग्रिमेन्ट गरौँ, सकेसम्म स्वास्थ्य कर्मीहरूलाई बचाउँ, उहाँहरूको परिवारलाई बचाउँ, उहाँहरूलाई राम्रा होटलहरूमा राखौँ। भगवानको मन्दिर, मस्जिद, चैत्य, गुम्बाहरूमा ताला लागेका छन् यतिखेर। यति बेला भगवान भन्नु स्वास्थ्य कर्मीहरू नै हुन्। यी भगवानहरूलाई धूप, दीप, नैवेद्य, फूल, अक्षता, दान द्रव्य केही चाहिन्न। बस सुरक्षा, सम्मान, माया, प्रेरणा, हौसला चाहिन्छ। हाम्रो जीवन बचाउन, आफ्नो परिवारको जिन्दगीलाई दाउमा राखेर अग्रपङ्क्तिमा खटिनु हुने देशभरका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई शिर झुकाएर सम्मान र शिर उठाएर सलाम। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। विभिन्न विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। पछिल्ला केही श्रृङ्खलाहरू कोभिड-19सँग सम्बन्धित भएर रहेका छन्। पछिल्लो समय सङ्क्रमणको सङ्ख्या बढेको छ र नेपालमा कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या पनि 2 पुगेको छ। थप सचेतनाको आवश्यकता परिरहेको परिप्रेक्ष्यमा हामी हाम्रो कार्यक्रमलाई त्यसै अनुरूप यहाँहरू समक्ष काम लाग्ने बनाउने प्रयासमा लागि परेका छौँ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। कोरोनाको विषयलाई लिएर अपडेट र अबका पाइलाहरू कस्ता चालिनु पर्दछ भन्ने विषयमा विशेषज्ञ डाक्टरसँग कुराकानी गर्न गइरहेका छौँ। कुनै पनि लक्षणहरू नदेखिएको परिप्रेक्ष्यमा र यसरी 2 जनाको मृत्यु समेत भइसकेको परिप्रेक्ष्यमा आम सर्वसाधारणका लागि काम लाग्ने कुराहरू के हुन सक्दछन् विज्ञ डाक्टरबाट हामी जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। र आजकै कार्यक्रममा विभिन्न स्वयंसेवकहरू, अभियन्ताहरूले ठाउँ ठाउँमा तारबार लगाएको, मानिसलाई छिर्न नदिएको लगायतका घटनाहरू, स्वास्थ्य कर्मीहरूमाथि दुर्व्यवहार भएको घटनाहरूलाई समेटेर एउटा रिपोर्ट तयार गरेका छौँ र सम्बन्धित व्यक्तिसँग कुराकानी पनि आजको कार्यक्रममा गर्न गइरहेका छौँ। अनि विशेष गरेर पछिल्लो समय भएको घटना, चन्द्रागिरीमा भएको घटनालाई लिएर त्यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी समेत गर्नेछौँ आजको कार्यक्रममा। अनि आइसोलेसन वार्डहरूको बिजोग अवस्था भएको रिपोर्ट हाम्रा टिभी जर्नलिस्टहरूले गरेका छन्। नारायणी अञ्चल अस्पतालको आइसोलेसनको विषयलाई लिएर एक विशेष रिपोर्ट आजको कार्यक्रममा छ। अनि आजकै कार्यक्रममा एक महिलाको विषयमा कुराकानी गर्न गइरहेका छौँ जसलाई घरबेटीले निकालिदिए र माइतीले पनि स्वीकार गरेको छैन र सडकमा जीवनयापन गर्न विवश भएकी एक महिलाको विषयमा कुराकानी गर्छौँ आजकै कार्यक्रममा। हिजो मृत्युवरण गर्न पुगेकी एक सुत्केरी महिलाको विषयलाई लिएर उहाँका श्रीमानसँग हामी कुराकानी गर्नेछौँ। उहाँको परिचयलाई गोप्य राख्नेछौँ। उहाँका केही मन दुखाइहरू छन्। उहाँमा जसरी उहाँको मृतकको तस्विर सार्वजनिक गरियो, भर्खर जन्मिएका नवजात शिशुको समेत तस्विर सार्वजनिक गरियो, त्यसले जुन चोट परिवारलाई परेको थियो त्यसमा थप चोट परेको छ। यसैलाई लिएर उहाँका केही भनाइहरू हामी आजको कार्यक्रममा समावेश गर्नेछौँ। र आज एउटा विशेष प्रस्तुति पनि प्रस्तुत गर्न गइरहेका छौँ कार्यक्रमको अन्त्यमा। आज यो लकडाउनलाई अथवा यो जुन कोरोनाको कहर छ यसको चुनौतीसँगै यसलाई अवसर पनि बनाउन सकिन्छ, यसलाई अवसरको रूपमा परिणत गरौँ भनेर आम सर्वसाधारणलाई केही चेतना दिने, आम सर्वसाधारणको मनोबललाई उच्च बनाउने प्रयास स्वरूप न्युज 24 टेलिभिजन र वेलकम एडले एउटा भिजुअल सामग्री तयार गरेको छ जसमा विभिन्न प्रतिष्ठित मानिसहरूको सहभागिता छ र एक विशेष सामग्री हामीले तपाईहरूका लागि तयार पारेका छौँ जसले यसभित्रको पीडालाई भन्दा पनि यसभित्र यी चुनौतीहरूभित्रको अवसरलाई पनि इङ्गित गरेको छ। त्यस्तो विषयवस्तु समेटेको एउटा विशेष प्रस्तुतिमा विभिन्न तपाईले चिनेका विभिन्न क्षेत्रका व्यक्तित्वहरू सहभागी हुनुभएको छ र त्यसमा सहभागी हुने अवसर मलाई पनि मिलेको छ। त्यो विशेष भिडियो आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यसका लागि कार्यक्रममा केही समय यहाँले प्रतीक्षा गर्नुहोला र यी विविध विषयहरू सहितको आजको कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यस अघिको कार्यक्रममा सोधिएको प्रश्न यस प्रकार रहेको थियो, सरकारले कालापानी भन्दा झन्डै 12 किलोमिटर वर बोर्डर अब्जर्भेसन पोस्ट BOP खडा गरेको छ। सीमा सुरक्षामा सरकारको यो प्रयासलाई तपाईँ के भन्नुहुन्छ? यति भए पनि सरकारले गर्यो भन्दै 37.92% अर्थात् 7,581 जनाले सरकारलाई तालीमा भोट गर्नु भएको छ भने यो निरर्थक छ भन्दै 62.8% अर्थात् 12,411 जनाले गालीमा भोट गर्नु भएको छ। गाली र तालीका लागि अब आजको विषय, आजको हाम्रो प्रश्न यस प्रकार रहेको छ, कोरोना नियन्त्रण गर्न पटक पटक थपेको लकडाउनलाई सरकारले पर्याप्त उपयोग गरेको छ? यदि पर्याप्त उपयोग सरकारले गरिरहेको छ लकडाउनको भने उपयोग गर्न सकेको छ भन्नेहरूले तालीमा र
छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। आफ्नो मत जाहेर गर्न हाम्रो पात्रको मोबाइल एप्लिकेसन खोल्नुहोला, होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुन्छ र भोटिङ सुरु हुन्छ। अब नियमित प्रस्तुतिहरूतर्फ लागौँ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। सिन्धुपाल्चोक 12 विसेकी 29 वर्षीय सुत्केरी महिलाको धुलीखेल अस्पतालमा निधन भयो भने आइतबार बाँकेको नरैनापुरको दिपेन्द्र मावि भुज भगवानपुरको क्वारेन्टाइनमा रहेका 25 वर्षीय पुरुषको मृत्यु कोरोना संक्रमणको कारण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यी दुवैजनाको निधन भएपछि मात्रै कोरोना परीक्षण गरिएको थियो। सिन्धुपाल्चोककी महिलाको काठमाडौँ शिक्षण अस्पतालमा नर्मल डेलिभरी पछि उनी गाउँ गएकी थिइन्। पछि श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल ल्याउने प्रक्रियामा ढिला भएको जानकारी प्राप्त भएको छ। उनको निधनपछि मात्रै धुलीखेल अस्पतालले उनको स्वाब परीक्षण गरेको थियो। बाँकेका वैशाख 30 गते भारतबाट आएर क्वारेन्टाइनमा बसेका युवामा श्वास प्रश्वासमा समस्या देखिए पनि अस्पतालसम्म लैजाने त जुन व्यवस्था थियो त्यसको अभावमा समयमा नै अस्पताल पुर्याउन नसकिएको भन्ने सुन्नमा आएको छ। उनको शनिबार मात्रै स्वाब परीक्षणका लागि लिइएको थियो। परीक्षणको नतिजा आउँदासम्म उनको निधन भइसकेको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 292 पुगेको छ। 295 पुगेको छ। उपचारपछि घर फर्किनेको संख्या 36 पुगेको छ। विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19बाट संक्रमित हुनेको संख्या 47,46,000 पुगेको छ भने ज्यान गुमाउनेको संख्या 3,13,000 पुगेको छ। नेपालमा कोरोना भाइरसको प्रभाव र 2 मृत्युले इङ्गित गरेको खतरालाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक 12 विसेकी 29 वर्षीय महिला र बाँके नरैनापुरका 25 वर्षीय पुरुष रहेका छन्। कोरोनाका कारण 2 जनाको मृत्यु भएसँगै नेपाल सरकारको कोरोना नियन्त्रणको तयारी र भविष्यमा हुन सक्ने महामारीको पूर्व तयारी कमजोर देखिएको छ। आइतबार बाँकेमा मृत्यु भएका युवक वैशाख 30 गते भारतबाट नेपाल आएका थिए। उनी नेपाल सरकारको निर्देशन अनुसार नरैनापुरको दिपेन्द्र मावि भुज भगवानपुरको क्वारेन्टाइनमा बसेका थिए। क्वारेन्टाइनमा बस्ने क्रममा उनलाई श्वास प्रश्वासको समस्या देखियो र आइतबार बिहान 6:40 को समयमा उनको मृत्यु भयो। उनलाई सास फेर्न गाह्रो हुन थालेपछि एम्बुलेन्स बोलाउँदा PPE नभएको भन्दै एम्बुलेन्स चालक जान नमानेको स्थानीयको दाबी छ। सरकारले नाम मात्रका क्वारेन्टाइन त बनायो तर आवश्यक अन्य पूर्वाधारतर्फ कुनै ध्यान दिएन। एउटा PPE का कारण एम्बुलेन्स चालक बिरामी लिन गएनन् र बिरामी अस्पतालसम्म पुग्न सकेनन्। उनको क्वारेन्टाइन स्थलमा नै मृत्यु भयो। यता कोरोनाको कारण मृत्यु भएकी सिन्धुपाल्चोककी महिला काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 9 मा बस्दै आएकी थिइन्। वैशाख 23 गते काठमाडौँ त्रिभुवन शिक्षण अस्पतालमा भर्ना भएको उनले 24 गते छोरालाई जन्म दिएकी थिइन्। अस्पतालले 25 गते डिस्चार्ज गरेपछि उनी गाउँ फर्किएकी थिइन्। गाउँमै रहेका बेला उनलाई श्वास प्रश्वासमा समस्या देखिएपछि 12 विसेकी प्राथमिक उपचार केन्द्रमा लगिएको थियो। तर कोरोना भाइरससँग लक्षण मिलेको भन्दै केन्द्रले काठमाडौँ लैजान सल्लाह दियो। उनीहरू त्यहाँबाट फेरि कपडा लिन गाउँ गए र धुलीखेल आउने क्रममा उनको बाटोमा नै भयो। सरकारले कोरोना नियन्त्रणका लागि भन्दै गत चैत्र 11 गतेदेखि सुरु गरेको लकडाउन अहिले पनि जारी छ। तर सरकारले लकडाउनको समयमा जे जति तयारी गर्नुपर्ने थियो त्यसको केही प्रतिशत समेत गर्न सकेन। आशंका गरिएका व्यक्तिलाई क्वारेन्टाइन र आइसोलेसनमा राख्दा उनीहरूमा स्वास्थ्य समस्या आउँदा अस्पतालसम्म लैजाने सहज वातावरण समेत बनाउन सकेन। आफैले क्वारेन्टाइन स्थलमा लगेर राखेका व्यक्तिलाई समेत सरकार समयमा अस्पताल पुर्याउन सक्दैन भने महामारी फैलियो भने के गर्ला भन्ने विषयमा आम मानिस सशंकित बनेका छन्। यदि बाँकेका स्थानीयको दाबी सही हो भने सरकारको लापरवाहीका कारण बाँकेका युवाको मृत्यु भएको हो भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, 2 जनाको दुःखद निधन भएको छ र संक्रमितहरूको संख्या बढ्दै जाँदा थप सतर्कताको आवश्यकता जरुर परेको छ र यो बीचमा मन्त्री परिषदको एउटा निर्णय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। जेठ 20 गतेसम्मका लागि लकडाउन लम्बिएको छ। जेठ 20 गतेसम्मका लागि लकडाउनलाई निरन्तरता दिने नेपाल सरकार मन्त्री परिषदले भर्खरै निर्णय गरेको छ। अन्य निर्णयहरू तपाईले हाम्रा नियमित बुलेटिनहरूमा देख्न सक्नुहुनेछ। यो सबैका लागि आवश्यक पर्ने निर्णय भएको हुनाले भर्खरै केही बेर अगाडि प्राप्त भएको समाचार यहाँहरू समक्ष प्रस्तुत गरेको छु र हामी कोरोनासँग सम्बन्धित विषयलाई लिएर अब थप कस्तो सतर्कता अपनाउनु पर्छ होला भनेर कुराकानी गर्न त गइ नै रहेका छौँ। तर यस बीचमा धुलीखेल अस्पतालमा मृत्युवरण गर्न पुगेकी महिला र उहाँ त्यस विषयलाई लिएर उहाँको श्रीमान हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। म उहाँको परिचयलाई गोप्य राख्दै उहाँसँग केही कुराहरू गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार रविजन। हजुर म एकदमै दुःख व्यक्त गर्न चाहन्छु जुन क्षति तपाईँको परिवारले बेहोर्यो, विशेष गरेर नवजात शिशु तपाईँको परिवारले, त्यसका लागि हामी गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ र हार्दिक श्रद्धाञ्जली उहाँप्रति अभिव्यक्त गर्न चाहन्छौँ। एकदमै दुःखद कुरा छ र यो बिचमा त्योभन्दा पनि तपाईँको परिवारको तस्बिरहरू सार्वजनिक भए जसले गर्दा पीडामाथि थप पीडा भयो भन्ने कुरा तपाईँले भन्नुभएको देखेर तपाईँको भनाइलाई सबभन्दा पहिला यहीँबाट सुरु गर्न चाहन्छु। के कस्तो महसुस गर्नुभयो, तपाईँले के भन्न चाहनुहुन्छ? आम सञ्चार माध्यमले अलिकति गैर जिम्मेवारीपूर्ण व्यवहार देखाए, पछिका लागि काम लागोस् भनेर तपाईँलाई कस्तो महसुस भएको थियो? केही बाँड्न चाहनुहुन्छ तपाईँ भन्ने थाहा पाएर के भन्न चाहनुहुन्छ त्यस विषयलाई सबभन्दा पहिला? यस विषयमा मलाई त अब यो पीडा त छँदै नै छ यो दुःखद घडीमा। त्यसमा पनि अब यो जुन यो सञ्चारकर्मी मिडियाहरूले जति पनि तपाईँको अब यो नाम दिएर फोटोसहित राखेर चाहिँ यसरी चाहिँ यो विज्ञापन गर्दाखेरि चाहिँ मलाई थप पीडादायी भएको छ। हजुर त्यसो यो विषयमा चाहिँ अब यो के हजुर यसलाई सबैले सच्याएका पनि छन् धेरैले र अब अलिकति उहाँको अवस्थाबारे तपाईँसँग जानकारी लिन चाहन्छु। डेलिभरी नर्मल डेलिभरी भएको थियो टिचिङ हस्पिटलमा उहाँको, होइन? त्यसपछि कतिखेर प्रब्लम सुरु भयो अथवा टिचिङ हस्पिटलमा उहाँ हुँदाखेरि नै, टिचिङ हस्पिटलमै उहाँ रहिरहँदाखेरि त्यस्तो केही रुगाखोकी अथवा यस्तो कुनै सिम्टम्स भनौँ न, जुन सिम्टम्स कोभिड-19 को सिम्टम्स भनिन्छ, त्यस्ता केही सिम्टम्सहरू उहाँमा थिए? हजुर त्यस्तो केही पनि थिएन। हामी जुन 23 गते चाहिँ टिचिङ हस्पिटलमा गएको थियौँ। हजुर 24 गते डेलिभरी भयो र 25 गते चाहिँ त्यहाँको हस्पिटलबाट चाहिँ सब ठिक छ, बच्चा आमालाई सब ठिक छ भनेर चाहिँ त्यहाँको डाक्टरले चाहिँ डिस्चार्ज गरेर अनि त्यसपछि हामी हिँडेको हौँ त्यहाँबाट। हजुर त्यसपछि तपाईँहरू घर जानुभयो? हजुर हजुर अनि त्यहाँबाट हामी सिधै घर गयौँ। अनि घर गएपछि कहिलेबाट उहाँलाई चाहिँ अप्ठ्यारो भयो अथवा यस्तो के लक्षण देखियो? पहिला चाहिँ यो मतदानको दिन लास्ट 31 गते चाहिँ राति 11 बजीतिर चाहिँ अलिकति छाती दुख्यो भन्ने कुराहरू गरे। हजुर अनि त्यसपछि एक गते चाहिँ हामीले बिहानै बाहिर स्वास्थ्य चौकीमा लागेका थियौँ। हजुर अनि त्यसपछि एक्सरे गर्दाखेरि त्यहाँ चाहिँ फौसमा प्रब्लम छ, काठमाडौँ लैजानु भन्ने कुराहरू गर्नुभयो उहाँहरूले। अनि त्यसपछि त्यहाँ बार्बिसेबाट चाहिँ हाम्रो लगभग 20 मिनटमा हामी घर पुग्छौँ। अनि त्यसो हामी बार्बिसेसम्मको तयारी मात्रै गरेर आएको थियौँ। अनि हामी 20 मिनटको बाटो गाडीमा गएर अनि हामी तयारी गरेर अनि त्यसपछि एम्बुलेन्सलाई फोन गर्दाखेरि एम्बुलेन्सले पनि ढिला गरिदियो। एम्बुलेन्स बेलुका 7 बजी पठाइदियो बार्बिसेबाट। अनि त्यसपछि हामी बेलुका चाहिँ 7 बजी लिएर आउँदै यता 9:30 यता आइपुगेका थियौँ। आउँदै डेट भयो, हस्पिटलभित्रै छिरेको थियौँ, डेट पनि भयो। मतलब हस्पिटलसम्म पुग्दाखेरि उहाँ जीवित हुनुहुन्थ्यो, उहाँको श्वास चलिरहेको थियो? हजुर। अनि यो 31 गते तपाईँले जब भन्नुभयो 25 गते तपाईँ अस्पतालबाट डिस्चार्ज हुनुभएको, डेलिभरी 24 गतेको, अनि यो 31 गते एकैचोटि त्यति छाती दुख्यो भन्ने बित्तिकै त्यही दिन तपाईँले ल्याउनु भयो कि अथवा अगाडि केही समय लाग्यो कि उहाँलाई यो? किनभने सिम्टम्सहरू केही पनि देखिएन तपाईँले भन्नुभयो, होइन? यो जानकारी किन लिन जरुरी छ भने अब अरू कतिपय मानिसहरूलाई भनिएको छ नि, यो हुन्छ, यसो हुन्छ, खोकी लाग्छ, हाच्छिउँ आउँछ, छाती दुख्छ, यावत जति पनि लक्षणहरू छन् त्यो लक्षणहरूको कुराकानी भएको छ। अनि 31 गते एकैचोटि त्यही छाती दुख्यो मात्र भन्नु उहाँले? हजुर छाती दुखेर सास फेर्न गाह्रो भयो मात्रै भनेको थियो। अरू रुगा खोकीको त्यस्तो लक्षण ज्वरो सरो केही पनि थिएन। भनेको त्यो अगाडि 25 गते त उहाँ स्वस्थ हुनु नै भइहाल्यो, त्यसपछि जुन बिचमा तपाईँले अर्को एउटा स्वास्थ्य चौकीमा लानुभयो भन्नुभयो नि, त्यहाँ स्वास्थ्य चौकीले चाहिँ अरू केही लक्षणहरू देखियो अथवा केही हो कि भन्यो कि अथवा त्यस्तो कोभिड-19 को कोरोना भाइरसको सङ्केत केही कुरा बतायो कि तपाईँलाई कि अथवा के टेस्ट गर्यो, के गर्यो? मतलब स्वास्थ्य चौकीले चाहिँ कस्तो किसिमको उहाँलाई परामर्श या कस्तो किसिमको स्वास्थ्य सेवा प्रदान गर्यो? स्वास्थ्य चौकीमा चाहिँ उहाँले एक्सरे गरेर एक्सरे रिपोर्ट हेर्नुभयो। अनि त्यो फोक्सोमा प्रब्लम छ, एकचोटि काठमाडौँ लिएर जानु, कोरोनाको चेक गर्नुपर्छ भन्नुभयो उहाँहरूले। हजुर त्यो भनिसकेपछि नि अब हामी त्यो बार्बिसे स्वास्थ्य चौकीसम्मको तयारी गरेर झरेको थियौँ। हजुर अनि त्यसपछि अब हाम्रो घर त्यहाँबाट खासै टाढा पनि भएन, 20 मिनटको बाटो थियो। अनि हामी घरमा गइसकेपछि नि यहाँ अनि बार्बिसेतिरको तपाईँको दुनियाँ मिडिया उहरूले मान्छेहरूले चाहिँ यसरी कोरोना आएको मान्छे भागेर गयो भने चाहिँ दुनियाँ उहरू भम फैलाएको रहेछ। अनि त्यसपछि अब त्यही 20 मिनटको बाटो हामी एउटा डेलिभरी बच्चा भएको महिला मान्छे लिएर अब भाग्न त कहाँ नै भएको थियौँ र हामी। अनि पछि अब यहाँ तपाईँहरूलाई चाहिँ अब एम्बुलेन्स पठाइदिन्छौँ, तपाईँहरू चाहिँ काठमाडौँ लिएर जाने भन्ने कुराहरू गर्नुभयो। गरिसकेपछि हुन्छ ल ओके पठाइदिनु भनिसकेपछि अनि उहाँहरूले चाहिँ पुलिस बोलाएर चाहिँ अनि 2 दिन दिवाना गरेर
अनि त्यसपछि चाहिँ लिएर अनि काठमाडौँ पठाएको भन्ने कुराहरू यो यस्तो क्लबहरू नि फैलाएको रहेछ। अब यसपछि अब खासै यतापट्टि त्यो होइन। हजुर, धुलिखेल अस्पतालमा लगेपछि लाँदा लाँदै कति बेरपछि डिक्लेयर गर्यो कि उहाँ मृतक हुनुभयो, उहाँको मृत्यु भयो भनेर अस्पतालले कति बेरपछि चाहिँ डिक्लेयर गर्यो? धुलिखेल हस्पिटल छिराउन साथै लगभग ढोकढोकी मात्रै बाँकी थियो, जस प्राण जति गइसकेको थियो। हजुर। अनि त्यसपछि त्यहाँ कसैले छुन पनि मानेन त्यहाँ। हजुर। अनि म आफैले एक्लै निकालेर अनि त्यो बेडमा हालेर अनि भित्र लगेको थियो। अलिक ढोकढोकी मात्रै बाँकी थियो, त्यहाँबाट उनीहरूले हामीलाई भित्र जानै दिएन, के गर्यो। अनि 10 मिनट पछाडि आएर तपाईँहरूको सक्यो भन्दै थियो। अनि स्वास्थ्य कर्मीहरू कोही नजिक पुग्नुभयो? सुरुमा जाँदाखेरि नै छिर्दा नै कोही नजिक आउनु भएन उहाँको? हजुर, आउनु भएन। यहाँ बारीबाट चाहिँ कोरोना लागेको बिरामी चाहिँ त्यहाँ आउँदैछ भनेर उहाँहरूले सायद भन्नुभएको थियो होला, त्यही भएर पनि होला। अनि कसरी त कोरोना लागेको बिरामी भन्ने कसले भन्यो र कसरी थाहा भयो र? उहाँको टेस्ट त भएको थिएन, किनभने उहाँको टेस्ट त मृत्युपछि भयो र त्यसपछि मात्र थाहा भयो। अगाडि चाहिँ कसरी थाहा भयो र आशंका? अगाडि नै हजुरको बारी जुन स्वास्थ्य चौकीमा हुन्छ नि, स्वास्थ्य चौकीमा हजुर हो, उहाँहरूले नि कोरोना लागेको मान्छे बिरामी ल्याएको थियो, यहाँ बिहान ल्याएको थियो, काठमाडौँ लिएर जा भनेको भाइर घरतिर लगेछ भनेर चाहिँ उहाँहरूले फैलाइदिनु भएको रहेछ। ए, अनि त्यहाँ चाहिँ अरू त्यो ऱ्यापिड टेस्ट भन्ने त केही थिएन होला? त्यो स्वास्थ्य चौकी जहाँ जानुभयो त्यहाँ त केही थिएन होला? केही टेस्ट पनि गरेन, यतिकै अन्दाज गरेर भनिदियो? हजुर, अन्दाज गरेर फोक्सोमा खराबी रहेछ भनेर अनि कोरोना टेस्ट गर्नु भनेर भनेको थियो हामीलाई। हामी चाहिँ घरमा गएर तयारी गर्दाखेरि उहाँहरूले त्यो स्वास्थ्य चौकीको मान्छेहरूले चाहिँ हजुरको अनि त्यो कोरोना लागेको मान्छे फेरि काठमाडौँ जा भनेर भनेको, भागेर चाहिँ घरतिर गयो भनेर चाहिँ उहाँहरूले त्यसरी बम फैलाइदिनु भयो। अनि अब तपाईँको लगायत बच्चाको अन्य जति पनि उहाँसँग कन्ट्याक्टमा आउनुभएको तपाईँहरू सबैको यो रिपोर्ट चाहिँ PCR रिपोर्ट चाहिँ आयो तपाईँको? रिपोर्ट हाम्रो आउनु बाँकी नै छ अहिलेसम्म। आउनु बाँकी छ, बच्चाको पनि आउनु बाँकी छ, तपाईँको पनि आउनु बाँकी छ। परिवारको सबै सदस्यहरू अब सुत्केरी भएका हुनाले नजिक त हुनु भयो नै होला पक्कै पनि, होइन सबैजनाले, किनभने त्यो शङ्का पनि थिएन तपाईँलाई। अनि विशेष गरेर अहिले बच्चाको स्वास्थ्य कस्तो छ त्यसबारे पनि बताइदिनुहोस् न। बच्चाको स्वास्थ्य आज बच्चा 12 दिन भयो, बच्चाको स्वास्थ्य एकदम ठिक छ र हामीसँग यहाँ 4 जना छौँ। हामी सबैलाई पहिला जस्तै थियो त्यस्तै छ, एकदम ठिक छ। अहिले कहाँ हुनुहुन्छ तपाईँहरू? अहिले हामी यो धुलिखेल हस्पिटलको आइसोलेसन। हजुर, अब तपाईँहरूको आशंकाको कुराकानी गरौँ है। तपाईँहरूलाई भनौँ न, विशेष गरेर जो तपाईँको श्रीमती जो दिवंगत हुनुभयो उहाँलाई कहाँबाट सर्यो होला भन्ने तपाईँहरू यसको आशंका हुन्छ नि आफूलाई? कहाँबाट लाग्यो होला उहाँलाई, कहाँबाट सर्यो भन्ने तपाईँलाई लाग्छ? मलाई चाहिँ सर अब हामी गङ्गोमा बस्छौँ सर हामी। हजुर। अनि अब यो काठमाडौँ लकडाउन भएदेखि हामी काठमाडौँ बाहिर अब प्रेग्नेन्ट भएको अब गर्भवती महिला अब त्यसलाई छिटो एट्याकमेन्ट गर्छ भन्ने कुरो पनि हामीलाई त्यो अलिकति अवगतै भएको कुराहरू हो। त्यसपछि हामी बाहिर कहीँ पनि निस्केको थियौँ। अनि हामी त्यो डेलिभरी गराउने बेलामा पनि उहाँ गङ्गोबाट हिँड्दै टिचिङ हस्पिटलसम्म गएर अनि हिँड्दै यता गङ्गोसम्म आउने काम मात्रै हो। हामी कुनै गाडी ट्याक्सीले छैन, होइन बाहिर कतै हिँड्दा पनि हिँडेन। मतलब हिँड्दै गङ्गोबाट हिँडेर महाराजगञ्जको शिक्षण अस्पतालमा तपाईँहरूको आउने जाने बाहेक कहीँ जानुभएको छैन? हजुर हजुर, हामी अन्त कहीँ गएको छैन। अब भनेपछि तपाईँहरूको शङ्का चाहिँ के त? शिक्षण अस्पतालमा सङ्क्रमण भयो तपाईँलाई भन्ने शङ्का? हजुर, अब हामीलाई त त्यही नै शङ्का भयो, अन्त त कुनै छैन। मतलब कुन टाइममा भयो होला? देखाउने बेलामा भयो होला भन्ने ठान्नुहुन्छ कि म तपाईँको शङ्काको मात्र कुराकानी गरेको ताकि अलिकति मतलब कस्तो अवस्थामा कुनै उपचार गर्नुहुने स्वास्थ्य कर्मीहरूबाट भयो भन्ने ठान्नुहुन्छ कि अथवा त्यहाँ अन्य पनि भिजिटरहरू आए होलान्, चेक गर्दा उहाँहरू मात्र नभएर सँगै अरू पनि थिए होलान्, ती आएका अन्य आगन्तुक बिरामी या उनका आफन्तहरूबाट सर्यो जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई? अन्दाज न हो एउटा अन्दाज अब खै अब यो विषयमा त के भन्नै सकिन्न, भन्न सकिँदैन है। तपाईँहरू जताउन जाँदाखेरि अन्य मानिसहरू पनि सँगसँगै हुन्थे कि पर हुन्थे जस्तो अरू बिरामी? अब हामी बाटोमा जाने क्रममा त अब त्यो प्रहरी हस्पिटलको बाटो गइन्थ्यो, त्यो खाली नै हुन्थ्यो, कोही पनि हुँदैन थियो सर। हजुर। अब हस्पिटल भित्र गइसकेपछि त अब दुनियाँ मान्छेहरू हुन्थे, अब लकडाउन भए पनि हस्पिटलभित्र त सरकारी हस्पिटल टिचिङ हस्पिटलमा भिडभाडै हुन्थ्यो। ए मतलब कोबाट स्वास्थ्य कर्मीबाट भयो कि त्यहाँ आएका मान्छेबाट भयो कि के भयो कसो भयो त्यो थाहा हुन सकेन तपाईँलाई? हजुर, थाहा हुन सकेन। हस्, समय र जानकारी यस्तो मुस्किल समयमा तपाईँले यो जानकारीका लागि हामीलाई समय दिनुभयो। यस्तो आफै एउटा विपत्तिमा तपाईँ हुनुहुन्छ तर पनि हामीलाई समय दिनुभयो। तपाईँको दिनुभएका जानकारी अत्यन्त काम लाग्ने थिए, त्यसकारण तपाईँसँग यो कुराकानी गर्न खोजेका हौँ। अन्यथा यो दुःखमा तपाईँलाई चाहिँ अप्ठ्यारो पार्ने गरी अथवा तपाईँसँग कुराकानी गर्ने समय लिने
चेष्टा हामी गर्ने थिएनौँ, तर तपाईँसँग भएको यो कुराकानी एकदम त लाभदायी कुराकानी भयो। यसले धेरै कुरामा अन्दाज गर्न अथवा धेरै दर्शकहरूलाई जानकारी दिन मद्दत गर्यो। म पुनः एकपटक मृत्युवरण गर्नुभएकी तपाईँकी श्रीमतीप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। सम्पूर्ण परिवारमा समवेदना अभिव्यक्त गर्न चाहन्छु र धैर्य धारण गर्ने शक्ति तपाईँहरूसँग मिलोस् भन्ने चाहना र कामना पनि व्यक्त गर्न चाहन्छु। र दर्शक महानुभावहरू, हामीले यस विषयलाई लिएर हामीले जो पनि एकजना महिला हुनुहुन्थ्यो, उहाँ मृतक महिला हुनुहुन्थ्यो, उहाँका श्रीमानसँग हामीले कुराकानी गऱ्यौँ। धेरै मानिसको जिज्ञासा थियो, कताबाट कसरी सङ्क्रमण भयो, उहाँ अस्पताल जानुभयो, के कस्तो थियो, धेरै कुराहरू जान्ने आम दर्शकहरूको जिज्ञासालाई शान्त गर्ने कोसिस गऱ्यौँ। र यसपछि उहाँको शवलाई सद्गत गर्नको निमित्त मानिसहरू तयार भएनन्, कसैले पनि छुन मानेन, नजिक जान मानेन भन्ने कुराहरू आएसँगै एउटा ग्रुप छ जसले जसले अग्रता लिए र हामी यो सद्गत गर्नको निमित्त मलामीको रूपमा हामी जान्छौँ भनेर त्यसको अग्रता लिए। त्यो अग्रता लिनेहरूको सँगै त्यो अग्रता लिनुहुने मध्ये एक भनौँ अथवा प्रमुख भूमिकामा हुनुहुन्थ्यो राजेश सैजु। हामीसँग राजेश गाइजू हामीसँग जोडिनु भएको छ। म स्वागत गर्न चाहन्छु। राजेशजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते सर, धन्यवाद। राजेशजी, तपाईँप्रति म उच्च सम्मान अभिव्यक्त गर्न चाहन्छु। तपाईँ एउटा रियल हिरो, तपाईँको टिम, तपाईँ लगायत तपाईँहरूले जुन एउटा मुस्किलका बेलामा जुन एउटा साहस देखाउनु भयो र जुन एउटा अरुण सैजु सहित तपाईँ र राजेश गाइजू, तपाईँ र तपाईँको मित्र अर्का अरुण सैजु सहित तपाईँहरूले र तपाईँको होल टिमले जुन तदारुकता देखायो त्यसको जति तारिफ गरे पनि कम हुन्छ। कस्तो अवस्थामा तपाईँहरूले थाहा पाउनुभयो र कसरी के भएर तपाईँले यो सोच बनाउनु भयो कि अब हामी मलामी गर्छौँ अथवा हामी यसमा मद्दत गर्छौँ? किनभने सब त भागिरहेका थिए, छोड्नु हुँदैन भनेर भागिरहेका थिए। तपाईँमा चाहिँ कस्तो सोच आयो र के सोचेर तपाईँले यो महान कार्यमा सहभागी हुनुभयो? सबभन्दा पहिला त सर, हामीले लकडाउनभन्दा अगाडिदेखि नै यो कोरोना भनेको के हो र त्यसबाट कसरी बच्नुपर्छ भने विभिन्न अवेरनेस प्रोग्रामहरू विभिन्न कलेज, स्कुल, गुम्बाहरूमा गर्दै आइरहेका थियौँ सर। अनि लकडाउन सुरु भएदेखि हामीले भक्तपुर अस्पतालको प्राङ्गणमा एउटा टेन्ट खडा गरेर त्यहीँ बस्दै आइरहेका थियौँ। अनि त्यहाँ बस्दै जाने क्रममा हामीले विभिन्न अस्पतालले निर्माण गरेको फिभर क्लिनिकमा सहयोग गर्दै जाने क्रममा हिजोको दिन ठ्याक्कै यता हाम्रो भक्तपुरको बिरदल गणका गणपति अर्थात् कर्णेल साहब शिवप्रसाद पौडेलज्यूले हामीलाई खबर गर्नुभयो। अनि उहाँले साथसाथै महानगरीय प्रहरी परिसर भक्तपुरका एसपी सबिन प्रधानज्यूको सहयोगमा विभिन्न ठाउँहरूमा कुरा गरिसके पछाडि धुलीखेल अस्पतालमा रहेको जुन कोरोना संक्रमित लास छ त्यसलाई अब हामीले नै उठाउनु पर्छ भन्ने कुरा आयो र उहाँहरूकै चेन अफ कमान्डबाट हामीले खबर पाएर हामी गएका हौँ सर। र हामीले कोरोनाबाट असर परेर लकडाउन भएको लगभग 1 हप्तापछि नै त्यस्तै कोरोना संक्रमित अथवा लास बोक्ने भनेर एउटा प्राइभेट गाडीलाई त्यो इमर्जेन्सी भेहिकलको रूपमा निर्माण गरेका थियौँ, जुन यता भक्तपुरको बिरदल गणले नै निर्माण गर्नुभएको थियो। पहिल्यै मतलब तपाईँहरू यस्तो परिस्थिति आउँछ भनेर एक प्रकारको तयारीमा हुनुहुन्थ्यो? एक्ज्याक्टली सर। हजुर। अनि अब त्यो अवस्थामा भनौँ न, अब सरकारले तयारी गरेको होला भन्ने लाग्दछ हामीलाई, किनभने अभियसली मानिसहरूको कसैको मृत्यु नहोस् भन्ने चाहना एकातिर छ, तर भइहाल्यो भने के गर्ने भन्ने सरकारी तयारी चाहिँ छैन रहेछ। तर सरकारी तौरबाट पनि आफ्नो तयारी होला सर। अनि हामी पनि एक हिसाबले अब हाम्रो गडफादर जस्तै हुनुहुन्छ हाम्रो शिवप्रसाद पौडेलज्यू, यहाँको कर्नल साहब। अनि यो पनि त एक हिसाबले सरकारी तवरको तयारी नै मान्नुपर्छ, किनकि यो सम्पूर्ण प्लानिङहरू भनेको उहाँको तदारुकतामा उहाँको पनि हो। उहाँसँग समन्वय गरेर तपाईँले गर्नुभएको यो सबै कामहरू। हजुर। त्यसले गर्दा यो क्रेडिट तपाईँ नेपाली सेनालाई दिन चाहनुहुन्छ, किनभने त्यो समन्वयमा नेपाली सेना, विशेष गरेर तपाईँले भन्नुभएको शिवप्रसाद पौडेलजी कर्नल होइन, उहाँको पनि सहभागिता थियो भन्न चाहनुहुन्छ। हजुर। अब कसरी गरियो त्यो प्रक्रिया, कस्तो भयो, सद्गत गर्ने प्रक्रिया कस्तो भयो, अस्पतालबाट कसरी लगियो, कसरी त्यसलाई सुरक्षित गराइयो र कसरी सद्गत गरियो, एकपटक त्यो होल प्रोसेस कस्तो हुने रहेछ एकचोटि बताइदिनुहोस् न छोटकरीमा। सबभन्दा पहिला त
हामीले हाम्रो गाडीलाई जगाटी नाकामा डिसइन्फेक्टेन्ट गरियो सर। अनि त्यस पछाडि हामीले धुलिखेल अस्पतालसम्म हामीलाई नेपाली सेना र महानगरीय प्रहरी परिसर भक्तपुरको गाडीबाट स्कटिङ गरेर धुलिखेल हस्पिटलसम्म पुर्याइयो। अनि त्यहाँ पुर्याइसके पछाडि त्यहाँको एम्बुलेन्सबाट फेरि छुट्टै स्कटिङ गरेर हामीलाई त्यो लास गृहसम्म पुर्याइयो र त्यहाँ त्यो लासलाई चाहिँ बडी ब्यागमा हालेर प्याकिङ गरिसकेको थियो। तर पनि त्यो बडी ब्यागमा अलिकति त्यो रगतको छिटाहरू देखिएकोले हामीले अब त्यो ब्यागलाई डाइरेक्ट गाडीमा हाल्न मिल्दैन जस्तो लागेर हामीले लगेको यो बडी ब्यागभित्र हालेर त्यो बडी ब्यागलाई पनि फेरि प्लास्टिकले हामी चकलेट ऱ्यापिङ भन्छौँ सर, चकलेट ऱ्यापिङ गरेर हामीले त्यो गाडीमा लासलाई हाल्यौँ र त्यसलाई माथि पुर्याएर फेरि हाम्रो लास भएको गाडीलाई नेपाली सेनाको गाडी, त्यस पछाडि प्रहरीको गाडी, एम्बुलेन्स अनि हाम्रो गाडी, त्यस पछाडि फेरि धुलिखेल प्रहरीको गाडीले स्कटिङ गरेर हामीले पशुपतिसम्म पुर्याएका थियौँ। र पशुपतिमा पुगिसके पछाडि त्यो लासको अन्तिम संस्कार गर्न जुन विद्युतीय मेसिन बनाएको छ त्यहाँनिर चाहिँ त्यो लासलाई स्ट्रेचरमा हालेर त्यो मेसिनसम्म पुर्याउने काम हामीले गरेका थियौँ सर। भनेपछि अब अन्य कुनै क्रियाकलापहरू हुन सकेन, परिवारले देख्न भेट्न कोही मलामी जान सक्ने अवस्था हुँदैन, जान सकिँदैन, किनभने सङ्क्रमणको कुराहरू हुन्छ, भयावह हुन्छ है स्थिति एक हिसाबले। यो त भनौँ न एउटा सबैका लागि। हजुर हजुर, WHO को मापदण्ड र नेपाल सरकारको नीति अनुसार नै सबै फलो गर्नुभएको छ तपाईँहरूले, त्यो प्रोसिडियर सबै फलो गर्नुभयो। हस्, म यहाँलाई हस् राजेशजी धेरै धन्यवाद, तपाईँ सहभागी भइदिनु भयो र तपाईँहरूलाई सलाम गर्न चाहन्छु, तपाईँ लगायत सम्पूर्ण टिमलाई जसले यो मुस्किलमा साथ दिनको निमित्त भनिन्छ कोरोना सङ्क्रमणबाट जति पनि मानिसहरूलाई समस्या परेको छ अथवा कोरोना सङ्क्रमणबाट जुन भयावह स्थितिको सृजना हुन्छ त्यो सृजना हुने स्थितिलाई हेरेर र विशेष गरेर मृत्यु भयो भने परिवारले हेर्न छुन पनि पाउँदैन भनेर भनिएको थियो। त्यसकारणले सुरक्षित हुन अत्यन्त जरुरी छ। यो तपाईलाई सचेत गराउनको निमित्त गरिएको कुराकानी पनि हो। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। चीन, कोरिया, युरोपेली देश तथा अमेरिकामा कोरोनाको कहर सुरु हुँदा पनि हाम्रो देशमा पूर्व तयारी सुरु भएको थिएन। कोरोना भाइरसका कारण छिमेकी देश भारतमा मृत्यु हुन थालेपछि मात्र नेपालमा त्रास सृजना हुन थाल्यो। तर अहिले नेपालमा 1 बाट 2 र 2 बाट 295 जना संक्रमित भएका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। यो अवस्थामा संघीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय सरकार समेत आफ्ना मुख्य नाका सिल गर्ने, लकडाउनलाई कडाई गर्ने लगायत सुरक्षाका उपाय अपनाउन प्रयासरत रहे। सुरक्षाकर्मी परिचालित छन्, तर यही मौकामा आफूलाई अभियन्ता बताउने, स्वयंसेवक बताउने केही व्यक्तिहरूले भने अत्यावश्यक सेवाका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सञ्चारकर्मीमाथि नै दुर्व्यवहार समेत गर्न थालेका छन्। केही दिन अघि काठमाडौँ छिर्ने मुख्य नाका चन्द्रगिरी नगरपालिकाको नागढुङ्गा चेकपोस्टमा जनस्वास्थ्य प्रयोगशाला बागमतीका निर्देशक नारायण कार्कीमाथि दुर्व्यवहार गरेको भिडियो बाहिरिएको छ। निर्देशक कार्कीलाई दुर्व्यवहार गर्ने स्थानीय उत्तम कार्कीलाई प्रहरीले आइतबार पक्राउ पनि गरेको छ। स्वास्थ्यकर्मी माथि स्वयंसेवक तथा अभियन्ताका नाममा गरिएको दुर्व्यवहारका घटना मध्ये यो एउटा प्रतिनिधि घटना थियो। संवेदनशील घडीमा स्वास्थ्यकर्मीमाथि यस्तो दुर्व्यवहार गर्नेमाथि हदैसम्मको कारबाहीको माग गर्दै तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा चेकपोस्टको हो, जहाँ के स्थानीय युवाहरू बाहिरबाट आएका सवारी साधनहरूको चेक जाँच गर्ने भन्दै दादागिरी शैलीमा रोकिरहेका छन् र आफै निर्देशन दिइरहेका छन्। सर, यो गाडीमा आएको बिरामीको उ छ। यो गाडीमा आएको बिरामीको धुनीबेसी नगरपालिकाको छाप पनि छैन र डेट सताइएको छ है, हेर्नुहोस्। सोही क्रममा एउटा गाडी आइपुग्छ। प्रहरी रोक्ने संकेत गरेपछि उक्त गाडी रोकिन्छ। सोधपुछका लागि प्रहरीले रोकिरहेको गाडी नजिकै फेसबुक लाइभ गरिरहेका उत्तम कार्की पुग्छन्। गाडीमा सवार व्यक्तिका अगाडि मोबाइल तेर्स्याएर उनले अनावश्यक प्रश्न गर्न थाल्छन्। सवार व्यक्तिले पनि सबै जवाफ दिन्छन्। उक्त गाडीमा सवार व्यक्ति कोरोना जोखिम नियन्त्रणमा खटिएका बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक नारायण कार्की रहेछन्। फेसबुक लाइभमा आफूले गरेको काम देखाइरहेका कार्कीले पासबारे तथा कहाँबाट आएको सोधिसकेपछि भने उनको झोलामा भएको सामान देखाउन लगाउँछन्। उत्तम कार्कीले भने जसरी नै इमानदारीपूर्वक झोला खोलेर देखाइरहेको दृश्य असह्य लाग्दो छ। तपाईहरुको गाडीमा ल्याएको ब्यागमा जुन छ नि, ल्याएको सामग्रीहरू देखाउनुस्। तपाईको ब्यागको सामग्रीहरू देखाउनुस् है त। अलिकति टाढा बस्नु, अलिकति दूरी काम गरौँ है।
राम्रोसँग अलिकति स्पष्ट तरिकाले देखाउनुहोस् है। ल त्यो अर्को सानो ब्याग पनि खोल्न मिल्छ भने सानो ब्याग नि खोल्नुहोस् है। किन होइन कि होइन केही छैन, हजुरलाई दुःख भन्दा नि हरेक तहले हामीले पनि हाम्रो सुरक्षाको हिसाबले पनि हेर्नुपर्छ है। यही भाइरोलोजिस्ट यही कोरोना। उत्तम कार्की त्यतिमा मात्रै सीमित हुँदैनन्। उनले कार्कीको नाम र उनको कामबारे सोध्छन्। कार्कीले आफ्नो परिचय दिएपछि पनि ती युवाले मास्क किन नलगाएको भन्दै कार्कीलाई यसरी छपार्छन्। तपाईँलाई म एउटा कुरा सोध्छु है त, तपाईँको शुभ नाम भन्नुहोस्। नारायण कार्की। नारायण कार्की, तपाईँको पद, तपाईँ काम म डाइरेक्टर के अरे प्रदेश 3 को जनस्वास्थ्य प्रयोगशालाको डाइरेक्टर। तपाईँ स्वास्थ्यसँग एकदमै नजिकबाट जोडिनु भएको मान्छे। तपाईँले कोही व्यक्तिहरूलाई सङ्क्रमणबाट बस्ने उपायहरू सिकाउनुहुन्छ। विभिन्न जनचेतनामूलक कार्य नि गर्नुहुन्छ एज अ प्रोफेसन होइन। तपाईँको मुखमा मास्क खै? अहिले भर्खर तपाईँलाई नै बोल्ने बेला होइन तपाईँको मुखमा मास्क खै? तपाईँले एक मिनटमा चाहे मसँग मानौ अहिले म सङ्क्रमित व्यक्ति भएर तपाईँसँग यति दूरीमा बसेर कुरा गरेको भए तपाईँले सानो कुरा केयर गर्नुपर्छ है। तपाईँले चाहिँ गर्दा अहिले भर्खर तपाईँसँग गफ गर्न चाहिँ मास्क। नागढुङ्गामा स्थानीय स्वयंसेवक भन्नेहरूले आफूलाई गरेको व्यवहारले निकै दुखी तुल्याएको डाक्टर कार्की बताउँछन्। साथै उनको चित्त दुखाइ उनीसँगै रहेका प्रहरीहरूप्रति पनि छ। एक व्यक्तिले आफूमाथि निरन्तर केरकार गरिरहँदा छेउमा रहेका प्रहरी नाजवाब बसिरहेकोमा आफ्नो चित्त दुखाइरहेको उनी बताउँछन्। मेरो सरकारी गाडी मलाई सार्वजनिक ठाउँमा सारा मान्छेको अगाडि बेइज्जत गरेर मेरो गाडी घुमाएर गाडी लैजा भन्नु है इन्स्पेक्टरले। मलाई सबैभन्दा दुःख चाहिँ इन्सपेक्टरप्रति छ होइन। ऊ त अगाडि नै बसिरहनु भएको छ, उहाँ सायद त अगाडि नै भइबस्छ, उहाँ त अगाडि नै हुन्छ। मैले पछि यिनीहरूले अब मलाई कुट्ने जस्तो स्थिति भएपछि म गाडी चाहिँ एक शब्द पनि नबोलिकन गाडी स्टार्ट गरेर भागेको हो। मैले सबैलाई भन्दिनँ, त्यो सिपाहीलाई त के भन्नु, ऊ आदेश लागेको काम गर्ने हो। इन्सपेक्टर भनेको त एउटा हेर्नुहोस् जिम्मेवारी बोक्ने मान्छे, दिमाग भएको मान्छे, डिसिजन दिन सक्ने, अन द स्पट डिसिजन दिन सक्ने मान्छे हो। मलाई सिपाहीले 2 लट्ठी हाने मलाई केही पनि हुँदैन। नगरपालिकाले खटाएको स्वयंसेवक बताउने युवाले प्रहरीकै अगाडि मानिसहरूलाई जागृति गरिरहँदा पनि प्रहरी टुलु हेरेर बसिरहेको छ। कानुन त कुनै पनि नागरिकलाई खानतलासी गर्ने अधिकार प्रहरीलाई मात्र छ, तर ती युवा भने प्रहरीका अगाडि कानुन मिचेर महामारीको समयमा फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मीलाई नै छपारिरहेका छन्। स्वास्थ्य कर्मीलाई मानवर्धन गर्दै फेसबुक लाइभ गर्ने चन्द्रागिरीका स्थानीय युवा उत्तम कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। कार्की विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइने बताइएको छ। गएको कार्यक्रममा पनि यसै चन्द्रागिरी नगरपालिका निवासी भनिएका व्यक्तिहरूले बाटोमा ढुङ्गा राखेर एम्बुलेन्सलाई समेत जान नदिएको देखाएका थियौँ। मकवानपुर, चितलाङ, चन्द्रागिरी हुँदै काठमाडौँ आउने नाकामा ढुङ्गा राखेर यसरी अवरोध सिर्जना गरिएको थियो। यहाँ अब ढुङ्गा बन्द भएको गाडीहरू माथि जान नदिने भन्छ, त्यस्तो छ। तपाईँको के काम थियो र? मेरो त गाडीको इन्जिनको त्यो मोबिल अस्ति बनाएको इन्जिन, त्यसको मोबिल चुहेर बनाउनु जान्ला हो म त। एम्बुलेन्सको? हजुर हजुर। बाटो खोल्न आएका प्रहरीसँग पनि स्थानीयहरूले वाद विवाद गरेका थिए। ललितपुर महानगरपालिका 6 का वडा अध्यक्ष हिटर साक्यले बाहिरबाट आउनेलाई आफ्नो वडामा प्रवेश निषेध गरेको सूचना नै जारी गरेका थिए। ललितपुरका वडा अध्यक्ष मात्र होइन, काठमाडौँ उपत्यकाभित्र टोलमा टोल सुधार समितिका नाममा बाटोमा अवरोध खडा गरेको देखिन्छ। त्यस्तै झापामा पनि आफूलाई स्वयंसेवक बताउँदै स्वास्थ्य सामग्री बोकेका गाडी तथा संसारकर्मीलाई नै केही व्यक्तिहरूले दुःख दिने गरेका थिए। यो दृश्य केही दिन अगाडि झापा स्थित हाम्रा टिभी जर्नलिस्ट राजु पौडेलले कैद गरेका थिए। हामी नर्मल हो भने किन बस्नुहुन्छ त यार तपाईँ? किन हामी बस्छौँ नि, हामी बस्छौँ नि त, तपाईँ नगरौँ न, हामी पुलिस बस्छ क्या? के कुरा गर्नु पर्छ? हामी गर्छौँ नि यार, पत्रकार भएर हिँड्नुहुन्छ भने यस्तो कुरा गर्नु मन छ? छाप्दिनुस् ल, छाप्नुस्। यसरी टोल र बाटोको सुरक्षाका लागि खटिएका भनेकाहरू नै सर्वसाधारणमाथि दुर्व्यवहार गरिरहेका गुनासो आइरहेका छन्। दर्शक महानुभावहरू, कतिपय अवस्थामा स्वयंसेवकहरूकै भिड बढी देखिएको छ। ठाउँ ठाउँमा काँडे तार लगाउने, बाटोहरू बन्द गर्ने, आवत जावत बन्द गर्ने र विशेष गरेर कानुनलाई हातमा लिने किसिमका गतिविधिहरू पनि भएका छन्। यो विभिन्न रिपोर्टहरू मध्येका केही प्रतिनिधि रिपोर्टहरू हामीले यस सम्बन्धी प्रस्तुत गरेर स्थानीय प्रशासनले यसलाई नियन्त्रण गर्न अत्यन्त जरुरी छ भन्दै यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। यस विषयमा सम्बन्धित निकायसँग कुराकानी गर्ने आवश्यकता किन पनि जो छैन भने विभिन्न ठाउँमा विभिन्न किसिमका यस्तै किसिमका समस्याहरू सबैले भोगिरहेका छन् र विशेष गरेर चन्द्रागिरीमा भएको यो घटनालाई लिएर देशैभरि यस्ता घटना नहोस् भन्नका लागि जागरुकता हुने निश्चित छ। दर्शक महानुभावहरू, बेला भएको छ ब्रेकपछि एउटा होइन 2वटा विशेष कुराकानी पनि प्रस्तुत गर्न गइरहेका छौँ। कोभिड-19सँग सम्बन्धित विषय त हामीसँग बाँकी नै छ। त्यसबाहेक कार्यक्रमको सुरुवातमा मैले उद्घोष गरेको एउटा विशेष प्रस्तुति जसलाई न्युज 24 टेलिभिजन र वेलकम एडभर्टाइजिङले तयार गरेको छ, एउटा
गीती प्रस्तुति हो, त्यसभित्र यो चुनौतीलाई अवसरका रूपमा कसरी उपयोग गर्न सकिन्छ भनेर जनचेतना फैलाउने, जनचेतनाका लागि तयार पारिएको सामग्री छ, जसमा विभिन्न प्रतिष्ठित व्यक्तिहरू सहभागी हुनुभएको छ। त्यो एउटा आजको कार्यक्रमका लागि स्पेसल सरप्राइज। र त्यसपछि अर्को एउटा सरप्राइज पनि भर्खरै हामीलाई आएको छ। हामी अमेरिकन आइडलमा टप 7 मा पुगेका एक कलाकार, नेपाली मूलका कलाकार, अर्थर गन भनेर चिनिने दिवेश पोखरेलसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग कुराकानी गर्ने कुरा तय भएको जानकारी मलाई प्राप्त भएको छ। यी विषयहरू एउटा ब्रेकपछि र ब्रेकपछि अन्य रिपोर्ट र यी अहिले भर्खरै प्रस्तुत गरेका विषयहरू प्रस्तुत हुनेछन्। यस अर्थमा आजको कार्यक्रम महत्त्वपूर्ण छ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा छौँ। आजको कार्यक्रममा हामी र आज दुईवटा विशेष प्रस्तुतिको लागि पनि तपाईँहरूलाई मैले जानकारी गराएको छु। केही बेर प्रतीक्षा गर्नुहोला, म आजको अर्को एउटा विषयतर्फ लाग्छु, नियमित विषयतर्फ लाग्न चाहन्छु। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै केही जिल्लामा सङ्क्रमितलाई राख्ने ठाउँको अभाव हुन थालेको छ। नेपालमा सबैभन्दा बढी कोरोना सङ्क्रमित प्रदेश नम्बर 2 मा छन्। त्यसमा पनि 91 जना पर्साको वीरगञ्जमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर वीरगञ्जमा रहेका आइसोलेसन वार्डहरूको अवस्था भने दयनीय छ। स्थानीयहरूले आइसोलेसन वार्ड गोठ जस्तो भएको गुनासो समेत गरेका छन्। अस्पतालमा न खान बस्न पनि राम्रो सुविधा नभएको सङ्क्रमितहरूको गुनासो छ। बिहान र बेलुका एक छाक खाना खाए पनि दिए पनि पानीको उचित व्यवस्था समेत नभएको उनीहरूको गुनासो छ। वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। वीरगञ्जको नारायणी अस्पतालमा रहेको आइसोलेसन वार्डको अवस्था दयनीय रहेको छ। प्रदेश नम्बर 2 का अधिकांश सङ्क्रमितको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा उपचार भइरहेको छ। नारायणी अस्पतालमा उपचार गराइरहेका सङ्क्रमित मध्ये एकले न्युज 24 लाई बताए अनुसार आइसोलेसन कक्ष गोठ सरह बनाएर मानिस पोस्ने काम मात्र भइरहेको तस्बिर समेतले पुष्टि गरेको छ। नारायणी अस्पतालको आइसोलेसनमा बसेकाहरूको कोरोनाले नभई आइसोलेसनमा भएको दुर्गन्धका कारण बढी बिरामी पर्ने भनी डराएका छन्। बिहान र बेलुका 2 छाक खाना मात्र पाएका तथा खानेपानी समेतको उत्तम प्रबन्ध नरहेको सङ्क्रमितहरूको भनाइ छ। प्लास्टिकमा प्याक भएर आउने खाना कतिपय अवस्थामा खाना अयोग्य जस्तो देखिने सङ्क्रमितहरूकै गुनासो छ। प्रदेश नम्बर 2 मा सबैभन्दा बढी कोरोनाका बिरामी पर्साको वीरगञ्जमा छन्। 91 जना सङ्क्रमित यहाँ रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोमध्ये वीरगञ्ज स्थित नारायणी अस्पतालमा 2 महिने बालक सहित 63 पुरुष र 8 महिला गरी 71 जनाको उपचार भइरहेको छ भने सिद्धार्थ माविमा बनाइएको आइसोलेसनमा रहेका बिरामीहरूले समेत खाना अयोग्य रहेको बताइरहेका छन्। सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेपछि सरकारले वैशाख 31 गतेदेखि पर्सा जिल्लामा निषेधाज्ञा जारी समेत गरेको छ। दर्शकहरू, आइसोलेसनबाट अथवा मानिसहरू भागेका कतिपय घटनाहरू र समाचार यहाँले सुन्नुभएको थियो। कतै यस किसिमको व्यवस्थाले गर्दाखेरि मानिसहरू यसरी भाग्ने अथवा यस्तो अझ डर बढ्ने त होइन भनेर सम्बन्धित निकायलाई सचेत गराउने उद्देश्यले मात्रै हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नारायणी अस्पताल वीरगञ्जको आइसोलेसन वार्डमा भर्ना हुनुभएका नेपाल पत्रकार महासङ्घ पर्साका सभापति श्याम बन्जारा। श्यामजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। रविजी नमस्ते। नमस्ते हजुर, हजुर यहाँलाई म एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु सबैभन्दा पहिला। धन्यवाद। हजुर, अब त्यो अस्पतालको आइसोलेसनको विषयको रिपोर्ट हाम्रा टिभी जर्नलिस्टले गरेका छन्। हामीले थाहा पाएका छौँ त्यहाँको अवस्था हामीले हेर्दा है एकदमै दयनीय छ। तर स्थिति हामीले देखे भन्दा अलग हो कि सुधार भयो कि के भयो? जस्ताको तस्तै अब तपाईँ एक सञ्चारकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कृपया एकपटक जस्ताको तस्तै त्यहाँको अवस्था बताइदिनुहोस्। रविजी, मैले जस्ताको तस्तै भन्दा विदेशी दृष्टान्तहरू लिएर हामीले हेर्ने हो भने त्योसँग मुकाबला गर्न सक्ने अवस्था छैन। यहाँ अन्य विकसित मुलुकहरूले त कोरोनासँग लड्न सकिरहेको छैन, हाम्रो लागि नितान्तै नयाँ। तर तथापि तुलनात्मक रूपमा सुधारका सम्भावनाहरू अघि बढिराखेका छन्। अहिले आइसोलेसन वार्डका खानामा सुधार हुन थालेको छ, नास्तामा सुधार हुन थालेको छ, बेडहरूमा सुधार हुन थालेको छ। चिकित्सक टोलीहरूले आएर सोधखोज गर्न थालेका छन्, नर्सहरूले आएर सोधखोज गर्न थालेका छन्, सरसफाइका कर्मीहरू आएर सरसफाइ गर्नतर्फ अलिकति ध्यान केन्द्रित हुन थालेको छ। तर यो सबैको पछाडि चाहिँ मूल कारण भनेको मिडिया कर्मीहरूको, सामाजिक अभियन्ताहरूको, अन्य तह र सब तहहरूको
खबरदारी नै हो। अब एउटा आशंका नि यो कि यसलाई यो सुधार होस् भन्ने उद्देश्यले तयार पारिएको रिपोर्ट भएका हुनाले यो मेरो जिज्ञासा चाहिँ के भने जस्तो तपाईँ हुनुहुन्छ, अन्य सञ्चारकर्मीहरू छन्, पत्रकारहरूको उपस्थिति भएका कारणले मिडियामा जान्छ भनेर त्यस्तो गरिएको हो भने अन्य ठाउँमा त्यस्तो नहोला भन्ने आशंका गर्न सकिन्छ कि सकिँदैन? नै रविजी, यो नारायणी अस्पतालमा जम्मा 25 वटा मात्रै क्षमताको आइसोलेसन बेडहरू थिए पहिला। एकै दिन 39 जना संक्रमितहरू बढिसकेपछि अलरेडी 18, 19, 20 जना अस्पतालमै भर्ती भएको र 39 जना बढिसकेपछि त्यसलाई व्यवस्थापन गर्न निश्चय नै हाम्रो यहाँ डाक्टर हुनुहुन्छ मदन उपाध्याय यहाँको प्रमुख हुनुहुन्छ, उहाँलाई धेरै कठिनताहरू थिए होला, जटिलताहरू थिए होला, जनशक्तिको अभाव त छँदैछ होला, अन्य थुप्रै प्रकार। अब हामी भित्र बसेका छौँ, भित्र बसेका मान्छेहरूलाई खासै कुनै प्रकारको त्यति ठुलो तपाईँको यो रोग हो भन्ने लागिरहेको छैन। हामी स्वस्थ छौँ, हामी तन्दुरुस्त छौँ, हामीलाई कुनै रुगा छैन, खोकी छैन, ज्वरो छैन, मनोबल उच्च छ। तर बाहिर हेर्ने दृष्टिकोण चाहिँ यो भन्ने बित्तिकै यो रोगले सङ्क्रमण गर्यो भन्ने बित्तिकै जुन प्रकारको एउटा आतङ्क छ, जुन प्रकारको एउटा त्रसित मानसिकता छ, त्रसित मानसिकताका कारण पनि एक प्रकारले मानिसहरू आउन नचाहने, भेट्न नचाहने, कुरा गर्न नचाहने, भित्र प्रवेश गर्न नसक्ने अवस्था छन्। तर त्यो हुँदाहुँदै पनि अहिलेको जुन ढङ्गबाट अघि मैले सुरुमा यहाँलाई भने विकसित मुलुकहरूकोसँग त तुलना गर्न नसकिएला, तर हामी जस्तो गरिब मुलुकका गरिब नागरिकहरूको लागि एउटा कोठामा 8 वटा बेड लगाएर राखिँदा पनि हामी चाहिँ सन्तुष्ट छौँ, सन्तुष्ट मान्नुपर्छ। किनकि त्यो मान्छे आफै त्यो रोगको नाम सुन्ने बित्तिकै, सङ्क्रमणको नाम सुन्ने बित्तिकै हरेक मान्छे भागिरहनु पर्ने, घरभित्रै लुकिरहनु पर्ने अवस्थामा यति व्यवस्थापन हुनु पनि त्यति नराम्रो त नहोला, तर यतिले पुग्दैन। अन्तर्राष्ट्रिय स्तरको, क्षेत्रीय स्तरको, भारतीय स्तरका अन्य विकसित मुलुकहरूको स्तरको नहुँदै पनि नभए पनि तर आइसोलेसन वार्डको एउटा सामान्यतया मापदण्ड अन्तर्गतको बनाउन सक्यो भने अझ राम्रो हुन्छ, अझ सुगन्ध थपिन्छ, अझ तपाईँको यो सङ्क्रमितहरूको मनोबल उच्च हुन्छ भन्ने मलाई लाग्दछ। तर त्यसमा चाहिँ लाग्यो भने अझ उचित हुन्छ। हुन त धेरै मान्छे लागिरहेका छन् यहाँको यो अस्पतालको लाई हरेकले अहिले सरोकार पनि राखिरहेका छन्। मलाई लाग्छ वीरगञ्ज महानगरपालिका लागेको छ, माननीय सांसदहरू लागेका छन्, राजनीतिक दलका नेताहरू लागेका छन्, अन्य सामाजिक तह र तबकाका मानिसहरू लागिरहेका छन् र सिङ्गो अस्पताल लागिरहेको छ। अझ राम्रो हुन सक्छ, यसलाई अझै व्यवस्थित गर्न सकिन्छ। सर विशेष गरेर एउटा नोट गरिहालेँ गर्नका निम्ति जरुरी। हजुर श्यामजी, जस्तो अब अस्पतालको क्षमताभन्दा बढी भइसकेको कारणले गर्दाखेरि उहाँहरूलाई सम्हाल्न हम्मे परेको अवस्था छ। 39 जना भएको भन्ने कुरा आएको छ, त्यसले गर्दा समस्या परेको हुन सक्ला भन्ने आएको छ। यद्यपि तपाईँको हाम्रो यो कुराकानी पछि सम्बन्धित निकायले अस्पतालको व्यवस्थापनलाई अरू थप मद्दत गरोस् र यो व्यवस्था यसलाई अझ बढी चुस्त बनाओस्। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु श्यामजी, र फेरि एकपटक तपाईँ लगायत त्यहाँ रहेका सबैजनालाई हाम्रो सुस्वास्थ्यको शुभकामना सुनाइदिनु होला तपाईँ मार्फत। म यो अभिव्यक्त गर्न चाहन्छु सबैका लागि। र दर्शक महानुभावहरू, भर्खरै हामीसँग हुनुहुन्थ्यो नारायणी अस्पताल वीरगञ्जको आइसोलेसन वार्डमा भर्ना भएका नेपाल पत्रकार महासङ्घ पर्साका सभापति श्याम बन्जारा। दर्शक महानुभावहरू, आजको एउटा विशेष प्रस्तुतितर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। यो लकडाउनको समय छ, यहाँ मानिसहरू घरभित्र बसिरहनु भएको अवस्था छ। स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू फ्रन्ट लाइनमा अनि त्यसै गरी सुरक्षाकर्मीहरू अझ विशेष गरेर फ्रन्ट लाइनमा खटिरहेको यो अवस्थामा, घर घरमा मानिसहरू बसिरहेको यो अवस्थामा अनेक किसिमका तनावहरू रहेका छन्, अनेक किसिमका समस्याहरू मानिसहरूले झेर्न गइरहेका छन्। भविष्यमा आउन सक्ने विभिन्न समस्याहरूको आकलन समेत भइरहेको परिप्रेक्ष्यमा यसलाई पनि अवसर बनाउन सकिन्छ भन्ने सोच बनाएर समाजमा सकारात्मक सन्देश फैलाउनको निमित्त न्युज 24 टेलिभिजन र वेलकम एडभर्टाइजिङले एउटा सन्देशमूलक सामग्री तयार गरेको छ। यो सन्देशमूलक सामग्रीलाई यसलाई इनिसिएट गर्नुभएको छ न्युज 24 टेलिभिजन NBC का एक्जिक्युटिभ डाइरेक्टर अदिश जोशीले। यसको कन्सेप्ट, यसको परिकल्पना गर्नुभएको छ वेलकम एडका
म्यानेजिङ डाइरेक्टर निर्मल राज पौडेलले, जसलाई एड गुरुका रूपमा पनि तपाईँहरू चिन्नुहुन्छ, र वेलकम ग्रुप, वेलकम एडभर्टाइजमेन्ट र न्युज 24 टेलिभिजनले यो सामग्रीलाई तयार पारेको छ। यसभित्र धेरै तपाईँले चिन्नुभएका मानिसहरू सहभागी हुनुहुन्छ यो सामग्रीभित्र, जसको सङ्गीत संयोजन रकित हाँसुले गर्नुभएको छ। यसमा विभिन्न प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, म उहाँहरूको केही नाम पनि यहाँ उल्लेख गर्न चाहन्छु। महावीर पुनलाई तपाईँ देख्न सक्नुहुन्छ यहाँ, त्यसै गरी सीताराम कट्टेल धुर्मुसलाई देख्न सक्नुहुनेछ, वरिष्ठ कलाकार आदरणीय हरिवंश आचार्यलाई तपाईँ देख्न सक्नुहुनेछ, पाइलट विजय लामालाई तपाईँ देख्न सक्नुहुन्छ, रमेश खरेल देख्नुहुन्छ, विशिष्ट वरिष्ठ र आदरणीय सेनाकर्मी निर शाहज्यूलाई तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ केही नामहरू म हेर्न गइरहेको छु। त्यो सँगसँगै ख्यातिप्राप्त लोक दोरी गायक, वरिष्ठ गायक प्रेमराजा महत पनि यसमा त उहाँलाई पनि तपाईँ देख्न सक्नुहुनेछ। त्यसै गरी ख्यातिप्राप्त नायक रमेश उप्रेतीजीलाई तपाईँले देख्न सक्नुहुनेछ। अनि लामो समयदेखि तपाईँले खोजिरहनुभएका सञ्चारकर्मी जो हाल अमेरिकामा रहँदै आउनुभएको छ, न्युज 24 टेलिभिजनसँगको उहाँको आबद्धता हरेक हिसाबले आज पनि छ। मेरा मित्र प्रेम बानियाजीलाई तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। अनि त्यसै गरी डाक्टर भोला रिजाल, वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाललाई देख्न सक्नुहुनेछ। अनि उद्योग वाणिज्य क्षेत्रका मित्रहरू पनि हुनुहुन्छ, प्रदीप श्रेष्ठ, विकास राणा लगायत अन्य विभिन्न महानुभावहरू हुनुहुन्छ। र यस सामग्रीमा सहभागी हुने अवसर मलाई पनि मिलेको छ। यो विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र यसपछि एउटा ठुलो रियालिटी सो अमेरिकन आइडलमा आफ्नो प्रभाव जमाइरहेका दिवेश पोखरेल, जसलाई आर्थर गनको रूपमा तपाईँ चिन्नुहुन्छ, उहाँसँगको प्रत्यक्ष कुराकानी पनि प्रस्तुत गर्छु। सबभन्दा पहिला जनहितका लागि न्युज 24 टेलिभिजन र वेलकम एयरले तयार पारेको यो सामग्री। दिन नफर्कियोस्, बिति जाओस् यो समय फेरि कहिले नदोहोरियोस्। आपतका दिन अनि महामारी प्राकृतिक विपत्ति रोकिँदैन, शोकलाई शक्तिमा बदल्ने छौँ हामी, धैर्यताको बाँध कहिले पनि टुट्ने छैन। यो अवसर खुल्ला मनले केही राम्रो सोच्ने अवसर हो, यो अवसर बेग्लै एउटा इतिहास रच्ने। महामारी विनाश मात्र होइन, मानवता जगाउने सुवर्ण अवसर पनि हो। धानका बाला लहलह झुल्नेछ, फुलहरू ढकमक फुल्नेछ, खेतहरूमा हरियाली छरिनेछ, देखेर यो मनमा उमङ्ग भरिनेछ। साथीभाइसँग मन रमाउनेछ, एक अर्काको फेरि हात समाउनेछ, मुस्कुराउनेछ, गुनगुनाउनेछ, नाच्नेछ सारा नेपाल। अवसर हो यो अवसर, आफ्नो परिवारसँगै बस्ने अवसर हो यो अवसर, छुट्टै आफ्नो एउटा कथा रच्ने। न्युज 24 टेलिभिजन र वेलकम एडभर्टाइजिङद्वारा जनहितमा जारी सन्देश। दर्शक महानुभावहरू, यसलाई अवसरको रूपमा पनि लिन सकिन्छ भनेर धारणा राखिएर तयार पारेको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? विभिन्न प्रतिक्रियाहरू तपाईँले दिनुहोला। हामी यो सामग्रीलाई मात्र छुट्टै न्युज 24 टेलिभिजनका अन्य प्रसारणमा नियमित प्रसारण पनि गर्नेछौँ र हाम्रो युट्युब च्यानल मार्फत तपाईँ हेर्न पनि सक्नुहुनेछ। र अब दर्शक महानुभावहरू, आज अर्को एउटा विशेष कुराकानीका लागि यहाँहरू समक्ष हामीले जोडेका छौँ। हामीसँग
अमेरिकन आइडल जो रियालिटी सो वर्षौँदेखि तपाईँहरू पनि हेर्दै आउनुभएको छ र विशेष गरेर यो विशेष यस कारणले बन्यो कि नेपाली मूलका दिवेश पोखरेल जसलाई साङ्गीतिक रूपमा स्टेज नेम अर्थर गनका रूपमा अब संसारले चिनिरहेको छ र अर्थर गन अहिले हामीसँग अमेरिकाबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आज ग्रान्ड फिनालेको तयारीमा पनि उहाँ हुनुहुन्छ, आफ्नै निवासबाट उहाँ जोडिनु भएको छ। म सबभन्दा पहिला दिवेशलाई स्वागत गर्न चाहन्छु। दिवेश नै भन्छु म सबभन्दा पहिला। दिवेश नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते, कस्तो छ तपाईँलाई? आराम हुनुहुन्छ? घाँटी ठिक छ तपाईँको? सबभन्दा पहिला त तपाईँको भोइस कस्तो छ भनेर सोध्नुपर्छ है। ठिक छ। अनि तयारी कस्तो भएको छ? आजको तयारी कस्तो गरिरहनु भएको छ? कस्तो प्रोसेस कस्तो हुन्छ? अबको प्रोसिडियर कस्तो हुन्छ? एकपटक यो फिनालेको प्रोसिडियर पनि बताइदिनुहोस्, त्यसपछि भोटिङको कुरा पनि छ, हामी गरौँला। प्रोसिडियर अबको प्रोसेस कस्तो हुन्छ दिवेश? अब आउने प्रस्तुति चाहिँ एकदम मेरो लागि एकदम च्यालेन्जिङ प्रस्तुति हेर्ने थियो। आज एकदम धेरै सरप्राइजिङ। अनि यो प्रेजेन्टेसन पछि तपाईँको फेरि लाइभ भोटिङ पनि हुन्छ होइन? आज हुने त त्यसको प्रोसिडियर के भने टप 3 हुनुहुन्छ होला त्यसपछि, अनि त्यसपछि टप 3 3जनालाई लाइभ भोटिङ हुन्छ यो होइन? हजुर, अलिकति हामीलाई सुन्नमा अलिकति कठिन भएको छ अडियोमा। म केही करेक्सन गर्न सकिन्छ कि म अनुरोध गर्छु साथीहरूलाई। तपाईँको त्यो अडियोमा अलिकति केही प्रब्लम आएको छ कि एकचोटि चेक गर्नुहुन्छ भने दिवेश त्यहाँ तपाईँको साउन्ड आउनमा अलिकति हाम्रो एन्डमा पनि हामी चेक गरिरहेको छौँ। यो कुराकानी अलिक स्मुथ होस् भन्ने म ट्राई गर्छु। दिस इज बेटर, मोर बेटर। अब दिवेश सबभन्दा पहिला अब हामी नेपालीहरू भएको हुनाले अभियसली एउटा नेपाली मान्छे त्यहाँसम्म पुगेको, त्यत्रो उचाइ हासिल गरेको हुनाले हामीलाई खुसी लाग्ने स्वाभाविकै हो। अमोङ अमेरिकन्स अथवा अरू रेस्ट अफ द वर्ल्डले तपाईँलाई कस्तो रेस्पोन्स दिइरहेको छ त्यो बारे पनि अलिकति बताउनुहोस् न। Rest of the world, America, अझै अलिकति अडियोमा प्रब्लम आइरहेछ। क्यान यु रिचेक इट? अलिकति अघि केही बेर अगाडि एकदम स्मुथ थियो। अलिकति बेटर भयो हुन्छ कि अलिकति अगाडि केही हेरौँ, किनभने यो अवसर हो। अघि भर्खरै हामीले प्रस्तुत गरेको गीत जस्तै तपाईँसँग कुराकानी गर्ने यो अवसर हो। म यसलाई अलिकति उपयोग गर्न चाहन्छु। अहिले अलिकति अन एन्ड अफ छ, तर अहिले अलिकति बेटर छ। अहिले बेटर छ। ओके, अब अघि हामीले अघिको क्वेसनलाई म एकचोटि फेरि दिवेश अलिकति यसलाई क्लियर गरिदिनु। जस्तो अरू कम्युनिटीले, नेपाली कम्युनिटीले त स्वाभाविक रूपमा माया गर्ने भइहाल्यो होइन? अरू कम्युनिटीले तपाईँलाई कस्तो रेस्पोन्स गरिरहनु भएको छ? कतिको माया गर्नुभएको छ? हजुर, सबै यता अमेरिकामा पनि सबैजना मान्छेहरूले मलाई रिच आउट गर्ने मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको छ, एकदम मोटिभेटिङ रेस्पोन्सहरू दिनुभएको छ, एकदम मन पराइदिनु भएको छ उहाँहरूले पनि। अनि त्यही माथि लाइक सबै अराउन्ड द वर्ल्ड, लाइक हरेक कन्ट्रीबाट म चाहिँ अहिले धेरै मान्छेहरूबाट, सबैजनाबाट, हरेक देशको मान्छेहरूले मलाई रिच आउट गर्नु भइरहेको छ, मेसेजहरू गर्नुहुन्छ, इमेलहरू गर्नुहुन्छ। तपाईँको राम्रो छ, यो पर्फर्मेन्सहरू राम्रो छ, आउने डेजमा अब तपाईँहरूको म्युजिकहरू हामीले सुनिरहेछौँ, एकदम राम्रो छ, अझ राम्रो गर्नुहोस् भनेर एकदम आफूलाई मोटिभेट हुने जोस एकदम सन्देश दिनुभइरहेको छ। त्यसमा चाहिँ एकदम खुसी छु। हजुर, अब फर्केर हेर्दाखेरि आफ्नो काठमाडौँको म्युजिकल जर्नी, तपाईँको साथीहरू, यहाँका ठाउँ, गल्ली, स्टुडियोज एन्ड एभ्रिथिङ, एल्बम पनि तपाईँले पहिला गरिसक्नु भएको छ, त्यो दिनलाई सम्झिँदा र अहिले एउटा भनौँ न एउटा सिङ्गिङ रियालिटी सोको सम्भवतः वान अफ द लार्जेस्ट प्लेटफर्ममा तपाईँ पुग्नु भएको छ, कस्तो लाग्छ लाइफलाई? यो दुईटा चिजलाई कम्पेयर गर्दाखेरि कस्तो लाग्छ दिवेश? हजुर, अब त्यो लाइफ र यो लाइफ त अब डेफिनेटली धेरै नै डिफ्रेन्स थियो है। हजुर, अब त्यो बेलामा मैले जस यता हुन्छु, म अब यो यस्तो ठुलो प्लेटफर्ममा आएर यतिजना मान्छेको अगाडि मैले गाउने एउटा अवसर पाउँछु भनेर मैले त्यति बेला चाहिँ इमेजिन गरेको पनि थिइनँ। मेरो त्यस्तो प्लानहरू पनि केही थिएन।
त्यही भएर पनि त्यति बेला अब यस्तो हुन्छ भनेर चाहिँ मलाई त्यस्तो केही लागेको थिएन। त्यो एकदमै ह्युज डिफरेन्स थियो त्यो लाइफ र यो लाइफमा। तर अहिले आएर यो गर्दाखेरि चाहिँ अब जस अब मान्छे त एउटै हुन्छु म। अब जस आफ्नो अब रुल्स, आफ्नो कल्चरहरू, आफ्नो यो केही बिर्सिनेवाला पनि छैन। यसरी यो पोइन्टमा आएपछि जस अब आफूलाई बेटर अब आउने दिनमा अझ प्रोफेसनलिजम आर्टिस्ट्रीमा निकाल्ने कसरी, आफ्नो पर्फर्मेन्सहरू बेटर गर्ने कसरी भन्ने चाहिँ त्यसमा बेसी लागिरहेको छु हजुर। अरू चाहिँ त्यस्तै नै छ। ठिक छ। अब तपाईँ त्यहाँ भनौँ न एउटा होल कन्ट्रीको रिप्रेजेन्टेटिभ जस्तो रूपमा हेर्न सकिन्छ, किनभने एउटा नेपाली त्यहाँ पुगेपछि हामीले तपाईँले एउटा टाइटल जित्नुहुन्छ, शुभकामना होला। टाइटल जित्नु भए पनि अथवा तपाईँले जुन पपुल्यारिटी गेन गर्नुभएको छ त्यसले नेपालले प्राउड फिल गर्न सकोस्। होल नेपालीले आज तपाईँलाई अरूको जतिसुकै सपोर्ट भयो भने घर भनेको त घरै हो, नेपाल तपाईँको घर हो, तपाईँको जन्मस्थान हो। अब होल नेपाललाई प्राउड फिल गराउन अथवा नेपाललाई चिनाउनको निमित्त चाहे त्यो टुरिज्मको माध्यमबाट होस्, चाहे अन्य विभिन्न म्युजिकलाई चाहिँ नेपाली म्युजिकलाई त्यो प्लेटफर्ममा त्यो वर्ल्डमा पुर्याएर होस्, अथवा केही गरेर नेपालको लागि केही गरिदिन्छु, म देखाउँछु आफू जन्मेको देशलाई केही गर्छु भन्ने त्यस्तो केही सोच बनाउनु भएको छ हामीले, सो द्याट हामीले चाहिँ तपाईँलाई देखेर हामीले एकदमै प्राउड फिल गर्न सकौँ, त्यस्तो केही सोच केही बनाउनु भएको छ फ्युचरमा? हजुर, अब फर्स्ट अफ अल भन्नुपर्दा हाम्रो नेपाल एकदमै प्रकृतिले भरेको एकदम सुन्दर देश हो। त्यसमाथि चाहिँ मलाई अब म आफै पनि नेपालमै जन्मेर आफ्नो पार्ट अफ लाइफ म त्यतै हुर्केर बिताएको भएर पनि अब नेपालको एकदम आफ्नो एउटा आफूमा धेरै एउटा ठाउँ लिएको मेरो अब जन्मेको हुर्केको ठाउँ हुनाको कारणले पनि। अर्को कारण चाहिँ अब नेपाल एकदम प्रकृतिले भरिएर एकदम सुन्दर भएको देश हो। हाम्रो देशमा पनि धेरै रिसोर्सेसहरू छ, धेरै अब नेचुरल मेडिसिनहरू छ। हाम्रो अब नेपाल एउटा सानो देश हुँदा पनि धेरै नै रिसोर्सफुल देश हो। त्यही भएर पनि सबै अब यो आफूले राम्रो गरेर म यो ठाउँमा हुँदा चाहिँ अब आफ्नो देशप्रति पनि एउटा जस नेपाल एउटा यति राम्रो देश हो, जस नेपालमा मानिसहरू पनि धेरै एकदम फ्रेन्डली, एकदम हेल्पफुल, जेनरस हुनुको कारणले यसरी सबै पर्यटकलाई पनि एकदम राम्रो वातावरण बनाइदिनु होला। आउँदाखेरि घुम्दाखेरि आफ्नो लागि पनि बस्नको लागि एकदम सुधार गर्ने कुराहरूमा सुधार गरेर राम्रो गर्नु होला, एकअर्का मिलेर बस्नु होला, एकअर्कालाई सहयोग गर्नु होला, देश कसरी झनै राम्रो गर्ने, अब सफासुग्घर कसरी के हुन्छ राम्रो गरेर त्यसतिर ध्यान लिएर त्यो चाहिँ इम्पोर्टेन्ट एउटा प्रायोरिटी जस्तो बनाएर देशमा अगाडि बढ्दा चाहिँ एकदमै त्यस नेपालको एकदमै राम्रो नै देख्छु मैले चाहिँ अब भविष्य। हजुर, अनि नेपाली म्युजिकमा भनौँ, नेपाली म्युजिकहरूमा आर यु स्टिल कनेक्टेड? यहाँको साथीभाइहरू, यहाँको म्युजिसियन्स, यहाँको म्युजिक कम्पोजर्स, अरू सबै र मिडियासँग तपाईँ कतिको कनेक्टेड हुनुहुन्छ? हजुर, त्यसको लागि चाहिँ अब मेरो पहिला करियरमा मैले चाहिँ अब जब मेरो आफ्नो एल्बम निकाल्न थालेँ त्यो पछि मैले अब बिस्तारै कनेक्सन अब यो हाम्रो मेन स्ट्रिममा आइसक्नु भएको म्युजिसियनहरू हुनुहुन्छ अहिले धेरै त्यो बिस्तारै कनेक्सन हुन गइरहेको थियो। त्यसमा त्योभन्दा अगाडि मैले अवसर पनि पाएको थिइनँ यो विषयमा चाहिँ। अनि त्यसभन्दा अगाडि चाहिँ जस मैले नेपालको अब जस हाम्रो पहिल्यैदेखि धेरै अगाडिदेखि बजाइरहनु भएको म्युजिसियनहरू यताउति चाहिँ मैले अब सोहरू देखिरहेको हुन्थेँ। हाम्रो साथीभाइहरूसँग सर्कलमा पनि सबै म्युजिकै बजाउनु भएकोले सबैलाई चाहिँ अब कुराहरू भइरहेको हुन्थ्यो। तर यो पोइन्टमा आएर चाहिँ अहिले त्यस्तो क्लोज कनेक्सन चाहिँ छैन अहिले हजुर, होइन? अब तर त्यस कुराहरू भइरहेको हुन्छ आफ्नो साथीहरूसँग चाहिँ भइरहेको हुन्छ। अब एक्चुअली भोटिङ अपिल त तपाईँलाई गर्नै परिहाल्यो, संसारभरि हेरिरहनु भएको छ, नेपाली कम्युनिटी पनि छ जसले भोट गर्न सक्छ। नेपालबाट भोटिङ गर्न अलिकति अलिकति कठिनाइ छ, तर पनि कुनै तरिकाले भोट गर्नुभएको छ कतिजनाले। तर मलाई थाहा छैन त्यसको लिगल स्ट्याटस के हो, त्यो त मलाई थाहा छैन। तैपनि भोटिङ गर्ने कसरी अथवा तपाईँ आफ्नो भोटलाई अपिल गर्न सक्नुहुन्छ हाम्रो कार्यक्रम मार्फतबाट? हाम्रो संसारका धेरै ठाउँमा हाम्रो कार्यक्रम दर्शकहरूले हेर्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न मलाई थाहा छैन। प्लिज गो अहेड and appeal for the vote. ओके, भोटको लागि अपिल गर्न सक्नुहुन्छ, कसरी भोटिङ गर्ने के गर्ने? हजुर, भोटिङको लागि चाहिँ हाम्रो युएसमा चाहिँ कोस्ट टु कोस्ट, इस्ट कोस्ट एन्ड वेस्ट कोस्ट हजुरले 3टा माध्यममा भोट गर्न मिल्छ। हजुरले टेक्स्ट गर्न मिल्छ,
टेक्स्टको लागि चाहिँ हजुरको हाम्रो अहिलेसम्मको नम्बर चाहिँ 16 भइरहेको छ। तर त्यो आजको सोबाट कति हुन्छ नम्बर त्यसमा चाहिँ टेक्स्ट 211253 त्यही टेक्स्ट नम्बरमा हामीले टेक्स्ट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एउटा वेबसाइटमा हुन्छ भोलि अमेरिकन idol.americanidolvote.com। अनि अर्को चाहिँ हाम्रो त्यही अमेरिकन आइडल एप्लिकेसन डाउनलोड गरेर फोनमा अनि हजुरले त्योबाट रेजिस्टर गरेर आफूलाई त्यो मार्फत भोट गर्न सक्नुहुन्छ। सो 3टा मार्फत छ भोट गर्ने चाहिँ। अनि यसमा चाहिँ हजुरले एकमा चाहिँ 10 चोटि भोट गर्न मिल्छ। सो एकजनाले 30 चोटि भोट गर्न मिल्छ आफ्नो 3टा माध्यमबाट। ओके, अब जाँदा जाँदै इफ यु आर रेडी, इफ यु आर प्रिपेयर, इफ यु आर इन्ट्रेस्टेड अल्सो होइन, तपाईँलाई मिल्छ भने कुनै एउटा नेपाली सङ सम्झिनुहुन्छ, ओन्ली इफ यु आर भेरी कम्फर्टेबल हुनुहुन्छ भने मात्र है, किनभने यो अपर्च्युनिटीलाई किन मिस गरौँ भनेर सक्नुहुन्छ कुनै एउटा नेपाली सङ सुनाउन सक्नुहुन्छ? नेपाली सङ्ग्स अथवा एनिथिङ यु वान्ट? Yeah, sure. I'll try one. Okay. ल, ओके। हाम्रो चाहिँ यो गीत चाहिँ हाम्रो आदरणीय झलकमान गन्धर्वज्यूको गीत हो। यो चाहिँ हजुर यसै जान्छ यो गीत चाहिँ। माया तिमीले माया तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु चिन तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु चिन तिमीले माया नगरे पनि म दिन्दिन तिमीले माया नगरे पनि म दिन्दिन आज र मैले भात र खाए गाबाको आज र मैले भात र खाए पिउन गाबाको के माया गर्थ्यौ तिमीले सायद जस्तो जाबाको के माया गर्थ्यौ तिमीले सायद जस्तो जाबाको तिमीले माया हिमाल चुली त्यो बल्लापति अगबारी वृन्दावन हिमाल चुली त्यो बल्लापति अगबारी वृन्दावन परेर सक्थ्यो होला स्तुति तिम्रो मन परेर सक्थ्यो होला स्तुति तिम्रो मन सेतो र चोली रातो र चोली चोली सिएको सेतो र चोली रातो र चोली
गाएको होइन सम्झाइदिएको यो गीत मैले गाएको होइन सम्झाइदिएको तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन तिमीले माया नगरे पनि म दिन्दिन तिमीले माया नगरे पनि म दिन्दिन ग्रेट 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 थ्याङ्क यू झलकमान गन्धर्वको गीत तपाईँले एउटा पनि वर्ड मिस नगरिकन सबै वर्ड पनि तपाईँलाई याद रहेछ त्यो बहुत ठुलो कुरा हो एकदमै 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 शुभकामना छ थ्याङ्क यू सो मच तपाईँले जे भए पनि र आइ एम स्योर हामी सबैलाई तपाईँले यु विल मेक अल अफ अस फिल प्राउड अफ यु त्यसमा म एकदमै एकदमै विश्वस्त हुन चाहन्छु या मलाई आज भएकोमा इन्टरभ्यूको लागि त्यसको लागि धेरै धन्यवाद यही मार्फत चाहिँ हरेक नेपालीहरू हरेक ठाउँमा बस्नु भएको नेपालीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यति सपोर्ट गर्नुभएकोमा यो मेरो अमेरिकन आइडलको जर्नीमा त्यही सायद हरेकलाई अमेरिकाको सबै मान्छेलाई विश्वकै सबै मान्छेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मलाई यो अमेरिकन आइडलमा सपोर्ट गरिदिनु भएकोमा चाहिँ त्यही भएर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हस् हस् गुड लक फर टुनाइट विश यु ओन्ली द बेस्ट एन्ड ओन्ली द बेस्ट र भोलि बिहान हामी त अब सुत्छौँ हाम्रो राति भएको छ भोलि बिहान उठ्दाखेरि आर्थर गन इज द नेक्स्ट अमेरिकन आइडल भन्ने सुन्न पाइयोस् त्यो न्युजको हेडलाइन बनाउन पाइयोस् एन्ड वन्स अगेन विश यु ओन्ली द बेस्ट आर्थर थ्याङ्क यू very much for you all the time and thank you very much for your time and especially यो गीतको लागि त धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच र आदरणीय दर्शक महानुभावहरू आर्थर गनसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ अमेरिकन आइडलको फिनालेको लागि उहाँ तयार रहनुभएको छ अमेरिकाबाट हामीसँग जोडिनुभयो विभिन्न कुराहरू हामीले गऱ्यौँ उहाँलाई शुभकामना पनि अभिव्यक्त गऱ्यौँ र साँच्चै पनि एउटा नेपालीले त्यति ठुलो स्टेज पाउनु र त्यहाँसम्मको सफलता प्राप्त गर्नुले हामी सबैलाई गौरवान्वित बनाएको छ विशेष गरेर ग्रान्ड फिनालेमा जान लाग्नु भएको कारणले गर्दा उहाँलाई शुभकामना अभिव्यक्त गर्न र दुई चार जिज्ञासा राख्न हामीले हुन त यो कार्यक्रमको फर्मेटले एन्टरटेनमेन्ट अथवा एन्टरटेनिङ कन्टेन्टलाई यो कार्यक्रमको फर्मेट भन्न त मिल्दैन तर एउटा नेपालीले संसारका सबै नेपालीलाई गौरवान्वित बनाइरहेको छ ओठमा मुस्कान छरेको छ गर्व लागेको छ भने केही शुभकामनाहरू अभिव्यक्त गर्दै हामीले कुराकानी गरेका हौँ र आशा गर्दछु यो कुराकानीले तपाईँलाई पनि पक्कै पनि रोमाञ्चित बनायो होला फेरि एकपटक अर्थगनलाई अमेरिकन आइडलको टाइटलका लागि विजेता बन्ने शुभकामना हामी दिन्छौँ र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ नियमितभन्दा अलिकति लामो कार्यक्रम प्रस्तुत गऱ्यौँ यहाँहरू समक्ष थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई गाली वा ताली शीर्षकमा आफ्नो अमूल्य मत दिन पनि सक्नुहुनेछ कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको